नमस्कार। पोखरा रेल बचतधार ऋण सहकारी संस्था लिमिटेडको 20औं वार्षिक साँड सभा आज मिति 2078 साल असोज 10 गते तदनुसार 26 सेप्टेम्बर 2021 को दिन आज हामी शुभारम्भ गर्न गइरहेका छौँ। यो शुभारम्भ कार्यक्रम सञ्चालनको लागि म मिलन ढकाल संस्थाको मुख्य प्रबन्धक कार्यक्रम सञ्चालन गर्न गइरहेको कुरा जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम हाम्रो संस्थाको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण गरिएको पनि म प्रारम्भमै जानकारी गराउन चाहन्छु। 20औं वार्षिक साँड सभा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन संस्थाका आदरणीय अध्यक्ष मेजर तुलसी प्रसाद गुरुङ सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म अध्यक्षको अनुमतिले यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र म आसन ग्रहणलाई जोड्न चाहन्छु। आज हामी यो विश्व महामारीका कारण भौतिक रूपमा सबै सदस्यहरू उपस्थित भएर कार्यक्रम सञ्चालन गर्न असमर्थ रहेको हुँदा संस्थाका सञ्चालक समिति, लेखा समिति र उच्च व्यवस्थापनको कर्मचारीहरू मात्र रहेर कार्यक्रम सञ्चालन गर्न गइरहेको कुरा अवगत गराउन चाहन्छु र म आसन ग्रहणलाई जोड्न चाहे संस्थाका उपाध्यक्ष रुद्र कुमारी गुरुङ, त्यसै गरी सचिव क्याप्टेन चन्द्र प्रसाद गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्ष केशव प्रसाद ढकाल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चालक गिरबहादुर श्रेष्ठ सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चालक कृष्ण ढकाल म्यामलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चालक केदारनाथ पोखरेल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चालक हरिबहादुर गुरुङ सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चालक उमा परियार म्यामलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणलाई लेखा सुपरिवेक्षण समितिका संयोजक आदरणीय हर्कबहादुर गुरुङ सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी लेखा सुपरिवेक्षण समितिका सदस्य द्वय बालकृष्ण पौडेल र खेमकुमारी गुरुङलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्थाका प्रमुख कार्यकारी अधिकारी भीमबहादुर गुरुङ सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी निर्वाचन उपसमितिका संयोजक वरिष्ठ अधिवक्ता ध्रुवन भट्टराई सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी निर्वाचन उपसमितिका सदस्य भोजराज घिमिरे सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो जुम मार्फत चार्टर एकाउन्टेन्ट राजकुमार फुयाल सर जोडिनु भएको छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी उच्च व्यवस्थापनका कर्मचारी साथीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म प्राविधिक मित्रहरूलाई पनि जुन प्राविधिक रूपमा सहयोग गर्नुभएको छ उहाँहरूलाई आफ्नो स्थानमा काम गर्नको लागि म सम्झन चाहन्छु। त्यसै गरी फेसबुक लाइभ मार्फत हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु हुने, अप्रत्यक्ष रूपमा हेरिरहनु हुने सदस्यज्यूहरू र शुभेच्छुकज्यूहरूलाई पनि म यो आसनको लागि सम्झन चाहन्छु। र हामी आज यो कार्यक्रम औपचारिक कार्यक्रम रहेको हुँदा राष्ट्रिय गान वाचन गरेर हामी कार्यक्रम प्रारम्भ गर्न गइरहेका छौँ। म प्राविधिक साथीहरूलाई राष्ट्रिय गानको लागि तयारी गरिदिनु हुन अनुरोध गर्दछु र सम्पूर्ण सञ्चालकज्यूहरूलाई आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानमा सहभागिताको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण व्यक्तित्वहरूलाई। अब हामी यो संस्थाको 20औं वार्षिक साँड सभाको उद्घाटन गर्ने कार्यक्रम रहेको छ र यो दीप प्रज्वलन गरेर संस्थाका आदरणीय अध्यक्ष मेजर तुलसी प्रसाद गुरुङजीले यो कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण सञ्चालकज्यूहरू, लेखा समितिका संयोजक सदस्यज्यूहरू सम्पूर्ण उठेर सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद अध्यक्ष लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई। हामी कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिसकेका छौँ र यो हलमा एवं हामीलाई पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु हुने सदस्यज्यूहरूलाई स्वागत गरिदिनु हुनुको लागि म कोषाध्यक्ष केशव प्रसाद ढकालज्यूलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक मुख्य प्रबन्धक मिलन ढकालज्यू। पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गरिमामय 20औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्षज्यू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक एवं सदस्यज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यू, निर्वाचन उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, चार्टर एकाउन्टेन्टज्यू, उच्च व्यवस्थापनका कर्मचारी साथीहरू र हामीलाई फेसबुक लाइभ मार्फत सबै क्षेत्रबाट हेरिरहनुभएका सदस्य एवं शुभेच्छकज्यूहरू, सर्वप्रथम यस संस्थाको 20औं वार्षिक साधारण सभामा मेरो व्यक्तिगत तथा सञ्चालक समितिको तर्फबाट हार्दिक न्यानो सहकारी अभिवादन एवं स्वागत गर्न चाहन्छु। आज हामी नेपालकै नमुना प्रतिष्ठित संस्था पोखरा रोयल साकोसको महत्त्वपूर्ण वार्षिक साधारण सभाको शुभारम्भ कार्यक्रममा विश्वव्यापी रूपमा महामारीको रूप लिएको कोभिड-19 को कारण संस्थाको हलमा सीमित सदस्य रहेर मात्र शुभारम्भ गर्न गइरहेका छौँ। वर्तमान अवस्थालाई मध्यनजर गर्दै आजबाट शुभारम्भ भएको साधारण सभा 2078 साल असोज 16 गतेसम्म चलिरहने जानकारी सदस्यज्यूहरूले प्राप्त गरिसक्नु भएको छ। नेपालको सहकारी आन्दोलनमा हाम्रो संस्थाको योगदान के कस्तो रह्यो, सदस्य सेवाको क्षेत्रमा के कस्तो कामहरू सम्पन्न भए, आर्थिक तथा सामाजिक क्षेत्रमा संस्थाले के कस्तो प्रगति हासिल गर्यो र कस्तो योगदान दियो भन्ने विषयमा यसपछि प्रस्तुत हुने प्रतिवेदनहरूबाट प्रष्ट हुने नै छ। हामीलाई विश्वास छ कि हाम्रा सक्रिय शेयर सदस्यज्यूहरूबाट प्रष्ट हुने नै छ। हामीलाई विश्वास छ कि सक्रिय शेयर सदस्यज्यूहरूबाट हामीलाई भावी दिनमा अझ धेरै प्रगति गर्नका लागि मार्गनिर्देशन प्राप्त हुनेछ। अन्तमा विभिन्न कठिनाइका बावजुद पनि यस कार्यक्रममा भौतिक अभौतिक रूपमा उपस्थित हुनुहुने समिति, शेयर सदस्य, कर्मचारी एवं शुभेच्छकज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा पुनः धन्यवादका साथ स्वागत अभिवादन गर्न चाहन्छु। हामी प्रतिबद्ध छौँ यो साधारण सभाले सहकारी क्षेत्रमा नवीन योगदानहरू प्रस्तुत गर्न सक्नेछ। कार्यक्रमको सुरुदेखि अन्तसम्म यहाँहरूको सहकार्य हुने विश्वासका साथ बिदा हुन्छु। जय सहकारी, जय पोखरा रोयल सहकारी। धन्यवाद। धन्यवाद संस्थाका आदरणीय कोषाध्यक्षज्यू। अब हामी संक्षिप्त रूपमा प्रतिवेदनहरू प्रस्तुत गर्न गइरहेका छौँ। मैले अगाडि नै उद्घोष गरिसकेँ, कोभिड-19 को बावजुद हामीले यो संस्थाको सभा हलमा शुभारम्भ कार्यक्रम समितिका आदरणीय सरहरू रहेर मात्र हामी गरिरहेका छौँ भने यसलाई संस्थाको फेसबुक पेजबाट लाइभ गरेको कुरा पनि जानकारी गराउन चाहन्छौँ। अब हामी प्रतिवेदनहरू क्रमशः प्रस्तुत गर्नेछौँ र यी प्रतिवेदनहरू उपर आजबाट 15 गतेसम्म सुझावहरू सङ्कलन गर्ने हुनेछ र सदस्यज्यूहरूले सुझावहरू 15 गते भित्र कार्यालय समयमा उपलब्ध गराइदिनु हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु। र प्रतिवेदन हामीले बुकलेट तयारी गरिसकेको अवस्था छ, तथापि पनि अहिले हामीले संक्षिप्त रूपमा प्रस्तुत गर्ने गइरहेको कुरा म जानकारी गराउन चाहन्छु। र सर्वप्रथम सञ्चालक समितिको तर्फबाट सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन संस्थाका आदरणीय अध्यक्ष मेजर तुलसी प्रसाद गुरुङ सरलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद संस्था का मुख्य प्रबंधक एवं कार्यक्रम संचालक आदरणीय मिलन ढकालज्यू। आदरणीय साथीहरू, म यहाँहरूको ध्यान आकर्षण गर्न चाहे। साथै आजको यो 20औं साधारण सभाको सुरुवात आजदेखि हुँदै गइरहेको छ। त्यसकारण सञ्चालक समितिको तर्फबाट तयार पारिएको यो प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। कार्यक्रममा उपस्थित सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, लेखा सुपरिवेक्षण समितिका संयोजकज्यू तथा सदस्यज्यूहरू, सल्लाहकार महानुभावहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, शेयर सदस्यज्यूहरू र प्रमुख कार्यकारी अधिकृत लगायत व्यवस्थापनका सम्पूर्ण कर्मचारी मित्रहरू, पोखरा रोयल साकोसको 20औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत गर्दै साधारण सभाको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आज म यहाँहरू समक्ष संस्थाको 20औं वार्षिक प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। सदस्य मित्रहरू, विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको दोस्रो लहरसँगै आर्थिक वर्ष 2077-78 मा मिश्रित नतिजा हासिल भएको छ। यो वर्षको लागि हामीले सदस्यको मानव स्वास्थ्य र वित्तीय स्वास्थ्यलाई सन्तुलन कायम गर्दै व्यवसायलाई निरन्तरता दिने लक्ष्य लिएका थियौं। फलस्वरूप विषम परिस्थितिका बावजुद पनि हामी निर्धारित लक्ष्यमा पुग्न सफल भएका छौं। आर्थिक वर्ष 77-78 मा हासिल गरेका उपलब्धिहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। विषम परिस्थितिका बावजुद पनि सदस्य सेवा तथा समुदायमा पुर्याएको योगदानको कदर गर्दै राष्ट्रिय सहकारी महासंघबाट उत्कृष्ट सहकारी व्यवसाय पुरस्कार र नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघबाट प्रदान गरिने उत्कृष्ट बचतकर्ता पुरस्कारबाट सम्मानित हुनु पाउँदा हामी अत्यन्तै गौरवान्वित छौं। महामारीका बीचमा समेत कुल सम्पत्तिको 9.25% ले वृद्धि गर्दै संस्थागत पुँजी 6.90% पुर्याउन सफल भएका छौं। बचत निक्षेप र ऋण लगानी बीचको जम्मा फरकता दर 3.92% कायम भए तापनि ऋण सुरक्षण कोष र सबै खर्चहरू कटाई यस वर्ष 4,65,74,813 रुपैयाँ सञ्चालन बचत गर्न सफल भएका छौं, जसबाट शेयर लाभांश तर्फ 8% र संरक्षित पुँजी फिर्ता कोषबाट बचत कारोबार तर्फ 2.40% र ऋण कारोबार तर्फ 2.37% वितरण गर्ने प्रस्ताव गरिएको छ। यस अवधिको अन्त्यसम्म कुल बचत निक्षेप 11,47,73,92,673 रुपैयाँ र ऋण लगानी तर्फ 11,38,35,59,101 रुपैयाँ पुग्न सफल भएको छ। जगेडा कोष तर्फ 13,69,48,768 रुपैयाँ पुगेको छ भने अन्य कोषहरूतर्फ 4,22,18,824 रुपैयाँ र कर्जा नुक्सानी व्यवस्था शीर्षकमा 5,69,57,121 भएको छ। 19औं वार्षिक साधारण सभाले पारित गरेको नाफाबाट सदस्यहरूले शेयर लाभांशमा 10.53%
संरक्षित पुँजी फिर्ता कोषबाट बचत कारोबारतर्फ 3.50% र ऋण कारोबारतर्फ 3.30% लाभ प्राप्त गरेका छन्। यसरी लाभ प्राप्त गर्ने सदस्यहरूमध्ये 10,000 भन्दा बढी रकम पाउने सदस्यहरू मात्र 216 जना रहेका छन्। त्यसरी नै कर्मचारी बोनस कोषबाट कर्मचारीहरूलाई 3 महिना बराबरको बोनस वितरण गरिएको सम्मानित सभामा जानकारी गराउन चाहन्छु। आर्थिक वर्षको अन्त्यसम्ममा सदस्य संख्या 7,346 जना पुगेको छ। यस वर्ष मात्र 793 जना नयाँ सदस्य थपिएका छन्। कुल सदस्य मध्ये महिला सदस्य संख्या 4,995 र पुरुष सदस्य संख्या 2,340 र संस्थागत 11 रहेका छन् भने 379 जना बाल बचतकर्ता रहेका छन्। जिल्लागत आधारमा सदस्यहरूको सहभागिता हेर्दा कास्कीमा 4,633, तनहुँमा 1,705, स्याङ्जामा 785 र लमजुङ जिल्लामा 223 जना सदस्यता रहेको देखिन्छ। संस्थाले सञ्चालन गर्दै आएको सहकारी लघु वित्त कार्यक्रममा यस वर्षमा जम्मा 1,481 जना महिलाहरू सदस्यको रूपमा आबद्ध भएका छन्, जसमा 284 समूह र 114 केन्द्र रहेका छन्। सदस्य सहभागिताको आधारमा पोखरा महानगरपालिका क्षेत्रभित्र 166 समूह, मादी गाउँपालिका 49 समूह, शुक्लगण्डकी नगरपालिकामा 49 समूह र बाँकी सदस्य अन्य गाउँपालिकामा रहेका छन्। आगामी दिनहरूमा थप पालिकाहरूमा जाने गरी प्रमुख कार्यकारी अधिकृतको कार्यक्रममा समेटिएको सभा मार्फत जानकारी गराउन चाहन्छु। यस अवधिमा हामीले प्रविधि मैत्री सेवा, श्रम सम्बन्ध, सुरक्षा तथा स्वास्थ्य सम्बन्धी कार्यविधि, व्यावसायिक सम्बन्ध विस्तार कार्यविधि, सदस्य बीमा, व्यवसाय निरन्तर ऋण कार्यविधि आदिको निर्माण गरेका छौँ। सम्पत्ति शुद्धिकरण निवारण प्रतिवेदन सम्बन्धमा सञ्चालक समितिको बैठकमा 2 पटक छलफल गरी आवश्यक कागजातहरू सम्बन्धित निकायमा पेश गरेका छौँ। सम्मान तथा पुरस्कार कार्यक्रम मध्ये विगतकै कार्यक्रमलाई निरन्तरता दिइरहेको छ, जस अन्तर्गत उत्कृष्ट सदस्यतर्फ सरस्वती बराल र किसान कुमार खनाल, उत्कृष्ट वर्ष कर्मचारी तर्फ सरस्वती भुजेल, उत्कृष्ट बाल बचतकर्ता तर्फ सोफिया गुरुङ, उत्कृष्ट सुझावकर्ता तर्फ राजकुमार आर्याललाई सम्मान गरिएको छ। त्यसै गरी उत्कृष्ट लघुवित्त तर्फ प्रथम पिपलथोक रोयल केन्द्र, द्वितीय लाली गुराँस रोयल केन्द्र र तृतीय मेलमिलाप रोयल केन्द्रलाई समेत सम्मान तथा पुरस्कार वितरण गरिएको छ। कार्यालय व्यवस्थापनको क्रममा यस वर्ष प्रधान कार्यालयको 4थो तलामा कार्यालय कोठाहरू निर्माण गरी अन्य विभागीय कामको लागि व्यवस्थापन गरिएको छ। त्यसै गरी संस्थाका सक्रियतामा स्थापना भएको रोयल फाउन्डेसनको लागि कार्यालय कोठाको व्यवस्था भएको छ। यस वर्ष नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडमा रु 4,64,200 रुपैयाँ सेयर थप गरी रु 10 लाख पुर्याइएको छ। क्षमता विकास तथा सचेतना अभियानतर्फ यस वर्ष भौतिक तथा अभौतिक रूपमा गरी दर्जनौं तालिम तथा गोष्ठीहरूमा सहभागिता जनाइएको छ, जस अन्तर्गत सञ्चालकहरूको क्षमता अभिवृद्धि तालिममा 24 जना, क्यान्सर रोग सम्बन्धी सचेतना गोष्ठीमा 397 जना, सदस्य शिक्षा तालिममा 108 जना
सदस्यहरूलाई सहभागिता गराइएको छ। यसै गरी कर्मचारी समूहलाई लक्षित गरी नेतृत्व सिप तालिम सहकारीमा कर तथा लेखा व्यवस्थापन मनोसामाजिक परामर्श सम्पत्ति शुद्धिकरण निवारण व्यवसाय निरन्तरता योजना आदि तालिममा सहभागिता भएको छ। यस समीक्षा अवधिसम्म संस्थामा 43 जना कर्मचारीहरू रहेकोमा चालु वर्षको यस अवधिमा थप 2 जना कर्मचारीहरू नियुक्ति भएका छन्, जसमध्ये 34 जना स्थायी र 11 जना अस्थायी सेवामा कार्यरत रहेका छन्। कार्य सम्पादनको आधारमा 10 जना कर्मचारीलाई स्थायी सेवामा र 1 जना अधिकृत सहित 5 जना कर्मचारीको विभिन्न पदमा पदोन्नति गरिएको छ। प्रविधि मैत्री सेवा प्रदान गर्ने क्रममा हाल प्रधान कार्यालय र दुलीगौंडा सेवा केन्द्रबाट एटीएम सेवा प्रदान गरिरहेको छ, जसबाट 1014 जना सदस्यहरूले सेवा लिइरहेका छन्। त्यसरी नै रोयल स्मार्ट बैंकिङ सेवातर्फ 498 जना सदस्यहरूले सेवा उपभोग गरिरहेका छन्। सदस्यहरूलाई समेत स्मार्ट सदस्यको रूपमा विकास गर्ने अभियान बमोजिम सदस्यहरूको व्यावसायिक प्रतिष्ठानहरूमा संस्थाका क्यूआर कोड प्रविधिको व्यवस्था गरिएको छ। संस्थाको फेसबुक एकाउन्ट र युट्युब च्यानल मार्फत समेत सदस्य सेवा र वस्तुहरूको प्रचार प्रसार गर्ने काम भइरहेको सम्मानित सभामा जानकारी गराउने अनुमति चाहन्छु। संस्थागत सामाजिक उत्तरदायित्वतर्फ 75 वर्ष उमेर पार गरेका ज्येष्ठ सदस्यहरूलाई पेन्सन नियमित रूपमा प्रदान गरिरहेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र जिल्ला प्रहरी कार्यालय कास्कीलाई 5000 थान मास र 100 लिटर सेनिटाइजर तथा तमुपेलु सङ्घ नेपाललाई सीसी क्यामेरा जडानका लागि रु 25,000 सहयोग गरिएको छ। सदस्यहरूको सुविधाको लागि आर्थिक वर्षको प्रारम्भदेखि नै विभिन्न व्यावसायिक प्रतिष्ठानसँग सहकार्य गरिएको छ। हालसम्म व्यावसायिक सम्बन्ध कायम गरिएका संस्थाहरूमा रोयल दिदीबहिनी किचन, ग्यालेक्सी अस्पताल, पद्म नर्सिङ होम, लाइफ केयर डायग्नोस्टिक, युआरएल, बाराही बेकरी र पोखरा इन्टरनेट रहेका छन्। यी संस्थाहरूमा पोखरा रोयल सहकारीका सदस्यहरूले सेवा लिँदा लाग्ने शुल्कमा 5 देखि 30% सम्म छुट पाउने व्यवस्था मिलाइएको छ। कोभिड-19 को दोस्रो लहरको अवधिमा संस्थाले महामारीमा सेवा निरन्तरता योजना लागू गरेको छ। कर्मचारीहरूको 2 वटा समूह बनाई आलो पालो प्रणाली अवलम्बन गरेको, स्वास्थ्य र सुरक्षाको सम्पूर्ण मापदण्ड अपनाई सेवा प्रवाह गरेको छ, जस अन्तर्गत पर्याप्त मात्रामा सेनिटाइजर, मास्क, पन्जा, पिपी, फेस सिल्ड, हात धुने आदिको व्यवस्था गरेको छ। बन्दबन्दी अवधिसम्मको लागि ऋणको भाका थप गरिएको कोभिडको कारण सदस्यको स्वास्थ्य र व्यवसायमा परेको असरको बारेमा सदस्यहरूबाट सर्वेक्षण गरिएको छ। महामारीको समयमा सदस्यको अवस्था जानकारी लिन हेलो सदस्य अभियान अन्तर्गत 76% सदस्यहरूसँग प्रत्यक्ष टेलिफोन संवाद गरेको छ। सर्वेक्षणका आधारमा सदस्यहरूमा परेको प्रभाव विश्लेषण गर्दै कोभिड केयर ऋणमा 10 लाखसम्मको लागि 8.88% र व्यवसाय निरन्तरता ऋण बापत 10 लाखदेखि 1,50,00,000 लागि 8.99% ब्याज दरमा ऋण प्रवाह गरिएको छ। यस अवधिसम्म कोभिड संक्रमित हुन पुगेको र बिमा गरिएका 10 सदस्यहरूलाई कोभिड बिमा बाबतको राहत रकम वितरण गरिएको छ। 20औं वार्षिकोत्सवको अवसरमा
20 उत्कृष्ट कार्यहरूको भिडियो सार्वजनिक गरिएको छ भने कोरोना सचेतना सम्बन्धी 19 बुँदे सम्बन्धी डिजिटल सामग्री बनाई SMS गरेको, कोभिड अवधिको लागि कर्मचारीहरूको लागि आचार संहिता निर्माण गरी लागू गरिएको र यस अवधिमा भए गरेका काम कारबाहीलाई नियमित रूपमा जोखिम व्यवस्थापन कार्यदल र लेखा सुपरिवेक्षण समितिले अनुगमन तथा निरीक्षण गर्ने गरेको छ। यस प्रकारका कार्यले कोभिड महामारी न्यूनीकरण र रोकथाम कार्यमा सहयोग गरेको छ। आदरणीय सदस्य महानुभावहरू, समग्रतामा यो वर्ष हाम्रो लागि सामान्य खालको रह्यो। वित्तीय रूपमा हामीले आफ्नो बजेटको लक्ष्य पूरा गरे तापनि महामारी र बन्दबन्दीका कारण समग्र मानव स्वास्थ्य र वित्तीय बजारमा परेको नकारात्मक प्रभावले हाम्रो वृद्धि दर र सफलताको यात्रामा अवरोध खडा भएको छ। तथापि हामी आफ्नो अभियानबाट हतोत्साहित भएका छैनौँ। यो अभियानमा प्रत्यक्ष रूपमा साथ सहयोग गर्ने सम्पूर्ण सदस्यहरू र कर्मचारी मित्रहरू यसरी नै हामीलाई सधैँ मार्गनिर्देशन गरिरहने नियामक निकाय, लेखा परीक्षक, सहकारी अभियान र हाम्रो सफलतामा सहकार्य गरिरहने सञ्चार माध्यमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। महामारीको अवधिमा घरबाडामा छुट प्रदान गर्ने घरधनीहरू दुर्लभ थापा, डम्बर कुमारी गुरुङ र पितम बहादुर गुरुङलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी इतिहासको अर्को महत्त्वपूर्ण मोडमा उभिएका छौँ। यो वर्ष हामीले नयाँ सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको चयन गर्नेछौँ। विगतका अनुभव तथा सिकाइहरूलाई विगतका अनुभव तथा सिकाइहरूलाई नयाँ नेतृत्वले अवश्य पनि मार्गनिर्देशकको रूपमा अंगीकार गर्नेछ। पुराना टिमका साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै नयाँ चयन हुने मित्रहरूमा अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। सहकारी समूह कार्य हो। हामी सबै समूहमा रहेर सम्पूर्ण सदस्यहरूको वित्तीय सुरक्षा र स्वतन्त्रताको लागि सहकार्य गर्दै अगाडि बढिरहनेछौँ। चालू वर्षका रणनीति सम्बन्धमा प्रमुख कार्यकारी अधिकृतको कार्यक्रम तथा बजेट मार्फत जानकारी लिनुहुने नै छ। अन्तमा चालू वर्षमा समेत यहाँहरूको यस्तै साथ र सहयोगको अपेक्षा सहित प्रतिवेदन पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय सहकारी, जय पोखरा रोयल सहकारी। धन्यवाद अध्यक्षज्यू। सञ्चालक समितिको तर्फबाट प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। अब लेखा सुपरिवेक्षण समितिको तर्फबाट संयोजक हर्कबहादुर गुरुङ सरलाई लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन प्रस्तुत गर्नको लागि म आमन्त्रण गर्न चाहन्छु। सभाका अध्यक्षज्यू, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, निर्वाचन उपसमितिका संयोजक एवं सदस्यज्यूहरू एवं उपस्थित समस्त शेर सदस्य महानुभावहरू, सर्वप्रथम यस संस्थाको 20औं वार्षिक साधारण सभामा लेखा समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज म यस सम्मानित सभामा
नियामक निकायले तयार गरेको ढाँचामा लेखा सुपरिवेक्षण समितिको तर्फबाट आर्थिक वर्ष 77-78 को वार्षिक समीक्षा प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। सहकारी संस्थाको संक्षिप्त विवरण। संस्थाको नाम पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेड। कार्यक्षेत्र कास्की, स्याङ्जा, तनहुँ र लमजुङ जिल्लाभर। ठेगाना प्रधान कार्यालय पोखरा महानगरपालिका वार्ड नम्बर 10 बुद्धचोक कास्की। सेवा केन्द्रहरू शुक्ल गण्डकी नगरपालिका वार्ड नम्बर 4 दुलीगौडा तनहुँ। पोखरा महानगरपालिका वडा नम्बर 29 भडाडिक कास्की र पोखरा महानगरपालिका वडा नम्बर 30 मोहरिया कास्की। मुख्य कारोबार बचत तथा ऋण, अन्य गतिविधि विश्लेषण, बीमा, लघु वित्त र सामाजिक गतिविधिहरू। 2 मा अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था। गत वर्ष मिति 2077 मक्सिर 27 गते सम्पन्न वार्षिक साधारण सभाले गरेको निर्णयहरूको कार्यान्वयन पक्ष राम्रो छ। कोरोना महामारीको बावजुद पनि संस्थाले आर्थिक तथा सामाजिक क्षेत्रमा गरेको योगदान उदाहरणीय छ। संस्थाले लक्ष्य बमोजिम वित्तीय प्रगति हासिल गरेको छ। बाल बचतकर्ताको नाममा रहेको सेयर रकम निजको अभिभावकको नाममा रकमान्तर गरेको छ। सभाको निर्देशन बमोजिम संस्थाको गतिविधिहरू प्रविधि मैत्री बन्दै गइरहेको पाइएको छ। आर्थिक वर्ष 77-78 मा बसेको बैठक संख्या, निर्णयहरू र निर्णयहरूको कार्यान्वयनको अवस्था। यस अवधिमा सञ्चालक समितिको 13 वटा बैठक, पदाधिकारीको 15 वटा बैठक, समिति उपसमिति संयुक्त बैठक 1 वटा, ऋण उपसमितिको बैठक 18 वटा, उच्च व्यवस्थाको 242 वटा बैठक र अन्य उपसमितिको 12 वटा बैठक सम्पन्न भएको छन्। समिति तथा उपसमितिले गरेको अधिकांश निर्णयहरू समयमा नै कार्यान्वयन भएको छ। ऋण लगानीको प्रक्रिया अवस्था, ऋण बापतको सुरक्षण वा धितो सम्बन्धी अवस्था, व्यवस्था संस्थामा प्राप्त निवेदन उप सम्बन्धित अधिकारीले निरीक्षण गरेर पश्चात मूल्याङ्कन प्रतिवेदनका आधारमा ऋण उपसमितिले निर्णय गरी धितो बन्धक तथा रोक्का राखी लगानी गरेको छ। ऋण शाखाको प्रतिवेदन तथा रेकर्ड बमोजिम यस समीक्षा अवधिसम्म ऋण लिने सदस्य 1044 जना देखिन्छ। यो सङ्ख्या भनेको कुल औसत सदस्यमा 16.31% हो। यस अवधिमा कुल 1,38,35,00,000 ऋण लगानी भएको छ। तथापि शुद्ध ऋण 1,33,98,00,000 को हाराहारीमा देखिन्छ। हालको अवस्था विश्लेषण गर्दा कुल ऋणमा 6.63% भाका नागेको ऋण रहेको पाइयो। यस अवधिमा भएका मुख्य कार्यक्रम तथा गतिविधिहरूको समीक्षा अवधिमा कोभिडबाट प्रभावित सदस्यहरूको अवस्था पहिचान गर्न 76% सदस्यहरूसँग हेलो सदस्य अभियान मार्फत प्रत्यक्ष सम्पर्क गरेको देखियो। मादी गाउँपालिकाको 3 स्थानमा क्यान्सर तथा वित्तीय साक्षरता सम्बन्धी जनचेतना अभियान सञ्चालन गरेको छ। कोभिड अवधिमा प्रयोगमा ल्याएको QR कोड प्रविधि सदस्य तथा कर्मचारीहरूको लागि लागू गरेको आचार संहिता र सुरक्षा सम्बन्धी मापदण्ड र समय सान्दर्भिक छ। 21औं स्थापना दिवसमा तयार गरेको 20 उत्कृष्ट कामको भिडियो सन्देशमूलक रहेको छ। कोभिड अवधिमा प्रविधि मार्फत बैठक तथा तालिमको सञ्चालनले प्रविधि प्रयोगमा नयाँ अभ्यासको थालनी भएको छ। सहकारी विभागबाट जारी गरिएका मापदण्डहरूको पालना सम्बन्धी संक्षिप्त विवरण। सहकारी ऐन 2074 सम्पत्ति शुद्धिकरण निवारण निर्देशिका 74 सहकारी नियमावली 75 गण्डकी प्रदेश सहकारी ऐन 75 तथा नियमावली 76 सहकारी विभागबाट जारी गरिएको परिपत्र निर्देशन मार्गनिर्देश तथा सूचनाहरूको समयमा नै पालना गरिएको पाइयो। सहकारी कार्यालय विभाग वा सम्बन्धित सङ्घले अनुगमन गरी दिएको प्रतिवेदन अनुसारको निर्देशन सुझावहरू कार्यान्वयन सम्बन्धी विवरणहरू संस्थाले सहकारी कार्यालय तथा सहकारी सङ्घहरू
ले समय समय दिएको निर्देशन तथा सुझावहरूलाई पूर्ण रूपमा समयमा नै पालना गरेको पाइन्छ। साथै पालना गरेको विषयहरू सम्बन्धित निकायहरूमा जानकारी गर्ने गरेको समेत पाइयो। पदाधिकारीहरूले को पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको विवरण यस अवमा संस्थाका पदाधिकारीहरूलाई साधारण सभाको पूर्व निर्णय बमोजिम पारिश्रमिक र बैठक भत्ता विवरण गरिएको छ। अन्य थप सुविधा प्रदान गरिएको छैन। कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थाहरू साधारण सभाबाट पारित मानव संसाधन नीति 76 लागू भएको छ। मानव संसाधन नीति प्रयोगमा ल्याएको छ। कर्मचारी भर्ना प्रक्रिया पारदर्शिता र प्रतिस्पर्धी छ। सञ्चालक समितिले 3 जनाको कर्मचारी पदपूर्ति उपसमिति मार्फत लिखित, मौखिक तथा प्रयोगात्मक परीक्षा लिई कर्मचारी नियुक्ति प्रदान गर्ने गरेको छ। हाल जम्मा कर्मचारी सङ्ख्या 43 जना मध्ये 34 जना थायी सेवामा र बाँकी अस्थायी सेवामा रहेका छन्। सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, सल्लाहकार उपसमिति र कर्मचारीहरूले लिएका ऋणको विवरण र भाका नआएको अवस्था। सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, सल्लाहकार उपसमिति र कर्मचारीहरू गरी जम्मा 90 जना रहेका छन्, जसमध्ये 43 जना कर्मचारी मध्ये 14 जना र समिति उपसमिति मध्ये 4 जनाले ऋण सेवा उपभोग गरिरहेकोमा कसैको पनि भाका नआएको ऋण नभएको सम्मानित सभामा जानकारी गराउन चाहन्छु। लेखा समितिले उल्लेख गर्न चाहेका अन्य विवरणहरू: लेखाको हिसाब प्रचलित दोहोरो लेखा प्रणाली अन्तर्गत कोर बैंकिङ प्रणालीको माध्यमबाट स्पष्टसँग राखिएको छ। सहकारी विभागद्वारा जारी सम्पत्ति शुद्धिकरण निवारण निर्देशिका बमोजिम कार्यान्वयन अधिकारीको व्यवस्था गरिएको छ। कार्यान्वयन अधिकारीले प्रतिवेदनहरू नियमित रूपमा सम्बन्धित निकायमा पठाउने गरेको र हरेक 6 महिनामा सञ्चालक समितिमा छलफल गर्ने गरेको छ। 96% सदस्यको कोकोमिसमा डाटा इन्ट्री भएको र कोकोमिस मार्फत नै प्रतिवेदनहरू पठाउने गरेको पाइयो। सहकारी ऐन नियमावली र संस्थाको स्वीकृत विनियम बमोजिम कोषहरूको विभाजन गरेको पाइयो। अन्तरिम लेखा परीक्षणका क्रममा सोधिने भएको कुराहरूको कर्मचारी व्यवस्थापनबाट स्पष्ट जानकारी पाइयो। असल ऋणलाई 1%, 1 वर्षसम्म भाका नआएको ऋणलाई 35% व्यवस्था गरिएको पाइयो भने 1 वर्षभन्दा बढी भाका नआएको ऋणलाई 100% ऋण नोक्सानी कोषको व्यवस्था गरेको पाइयो। आर्थिक विवरणहरूको नियमित रूपमा विश्लेषण गरी संस्थाको वित्तीय स्वास्थ्य पहिचान गर्न कर्मचारीले साप्ताहिक, मासिक, त्रैमासिक र वार्षिक रूपमा पल्स विश्लेषण वित्तीय अनुगमन पद्धतिको माध्यमबाट हिसाब जाँच गर्ने गरिएको छ। पल्स विश्लेषण अध्ययन गर्दा संस्थाको प्रगति र कारोबार सन्तोषजनक देखिन्छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले सञ्चालन गरेको प्रोबेसन कार्यक्रममा संस्था सरिक भएको र उक्त कार्यक्रमले संस्थागत विकासमा टेवा पुगेको देखिन्छ। आगामी दिनमा प्रोबेसन कार्यक्रम निरन्तर दिने पर्ने देखिन्छ। लेखा समितिको सुझाव: वर्तमान महामारीमा नाफामूलक भन्दा पनि सदस्य र कर्मचारीलाई कसरी स्वास्थ्य राख्ने भन्ने तर्फ ध्यान दिन जरुरी देखिन्छ। संस्था सञ्चालक समिति र व्यवस्थापनले सोही बमोजिम मानव स्वास्थ्य र वित्तीय स्वास्थ्यको अन्तर सम्बन्धमा ध्यान दिन सुझाव दिन चाहन्छु। तथापि सदस्यहरूको लगानीमा वित्तीय बजार र प्रतिस्पर्धी सहकारी सङ्घको तुलनात्मक हिसाबले प्रतिफल विवरणमा ध्यान केन्द्रित गर्न उच्च सतर्कताका साथ व्यवस्थापनमा लाग्न सुझाव दिइन्छ। थप लगानीको क्षेत्र पहिचान गर्दै उत्पादनमूलक क्षेत्रमा संस्थागत लगानी वृद्धि गर्ने, सदस्यहरूको समूह निर्माण गरी सामूहिक लगानीमा जोड दिने, ग्रामीण भेगमा थप लघु कर्ज सेवा पुर्याउने जस्ता कार्यक्रम तय गर्न आवश्यक देखिन्छ। चार्टर एकाउन्टेन्टले त्रैमासिक रूपमा गर्दै आएको आन्तरिक लेखा परीक्षाले गर्दा संस्थाको लेखा प्रणाली चुस्त र दुरुस्त देखिएकोले यसलाई निरन्तरता दिनुपर्ने देखिन्छ। लेखालाई नेपाल वित्तीय प्रतिवेदनमान अनुरूप व्यवस्थित गर्न आवश्यक तयारी तथा रणनीति बनाउन समितिलाई सुझाव प्रदान गरिन्छ। वित्तीय बजार, वित्तीय अवस्था र सदस्यको मागलाई ध्यानमा राख्दै स्वीकृति कार्यक्षेत्रभित्र थप सेवा केन्द्र विस्तार गर्ने, थप कार्यक्षेत्र विस्तार गर्ने र एकीकरण अभियानलाई प्राथमिकता राख्न सुझाव प्रदान गरिन्छ। संस्थाको गतिविधिलाई स्वतन्त्र रूपमा मूल्याङ्कन गर्न
सामाजिक परीक्षण तथा कर्मचारीहरूको काम र वातावरणको मूल्याङ्कन गर्न एचआर अडिट तथा श्रम परीक्षण गर्न सुझाव दिइन्छ। शेर सदस्य महानुभावहरू, विषम परिस्थितिमा असंख्य चुनौतीको बावजुद संस्थाले हासिल गरेका सफलता उदाहरण छन्। हामीले सहकारी कानुन र संस्थाको विनियमको परिधिभित्र रहेर नियमित रूपमा आन्तरिक लेखा परीक्षण र सुपरभिजन काम सम्पन्न गरेका छौँ। संस्थागत सुशासन कायम गराउने काममा हामीले आफ्नो तर्फबाट सम्पूर्ण कार्य सम्पादन गर्दा आइरहेका छौँ। चालु वर्ष थप चुनौतीपूर्ण रहने देखेका छौँ। फेरि पनि परिस्थितिको सामना गर्न सम्पूर्ण समिति, उपसमिति, कर्मचारी, शेर सदस्यज्यूहरूले सहकार्य गर्दै प्रतिकूलतालाई अनुकूलतामा बदल्न सक्नेमा हामी विश्वास छौँ। अन्तमा यस कार्यमा सहयोग गर्ने सबैलाई हार्दिक आभार व्यक्त गर्दै प्रस्तुत प्रतिवेदन पारित गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय सहकारी, जय रोयल साकोस। हस्, नमस्कार। धन्यवाद लेखा सुपरिवेक्षण समितिका संयोजकज्यू। अब हामी लेखा परीक्षाको प्रतिवेदन आर्थिक वर्ष 17-18 को लेखा परीक्षाको प्रतिवेदन हाम्रो जुम मार्फत हाम्रो चार्टर्ड एकाउन्टेन्ट राजकुमार फुयाल सर जोडिनु भएको छ। उहाँलाई प्रस्तुत गर्नको लागि म अनुरोध गर्न चाहन्छु। नमस्कार सर। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय मुख्य प्रबन्धकज्यू। आज यस पोखरा रोयल बचत तथा ऋण सहकारी संस्थाको 20औं वार्षिक साधारण सभाको शुभारम्भ कार्यक्रम रहेको छ। सर्वप्रथम त म तपाईहरुलाई 20औं वार्षिक साधारण सभा सफलपूर्वक सञ्चालन गर्नुहोस् भन्ने कामना गर्न चाहन्छु। त्यसैगरी 20औं वार्षिक साधारण सभाको अवसरमा म लेखा परीक्षकको तर्फबाट सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, विभिन्न उपसमिति, व्यवस्थापन टिम एवं संस्थाका सम्पूर्ण सदस्यज्यूहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यस पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 31 असार 2078 को वित्तीय अवस्थाको विवरण वास्लात र सोही मितिमा समाप्त आर्थिक वर्षको नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण, इक्विटीमा भएको परिवर्तन सम्बन्धी विवरण र मुख्य लेखा नीतिहरू तथा टिप्पणीहरूको लेखा परीक्षण सम्पन्न गरेका छौँ। लेखा परीक्षण सम्पन्न गरे पश्चात हाम्रो तर्फबाट संस्थालाई दिइने राय चाहिँ अब अहिले हाल संस्थाले चाहिँ आफ्नो लेखा चाहिँ नेपाल वित्तीय प्रतिवेदनमान अनुरूप चाहिँ तयार नपारेको हुनाले हामीले नेपाल वित्तीय प्रतिवेदनमान अनुसार चाहिँ संस्थाको हिसाब किताबमा के छ भनेर हामीले हाम्रो राय चाहिँ पेश गर्न सकेका छैनौं। यद्यपि केही कैफियतहरूबाट वित्तीय विवरणमा पर्ने असर बाहेक संलग्न वित्तीय विवरणहरू चाहिँ संलग्न वित्तीय विवरणहरू लेखासँग सम्बन्धित टिप्पणीहरूका साथ अध्ययन गर्दा 31 असार 2078 को आर्थिक स्थिति तथा सोही मितिमा समाप्त भएको आर्थिक वर्षको सञ्चालन नतिजा, विगतका नेपाल लेखामान बमोजिम तथा अन्य कानुनी आवश्यकता बमोजिम समुचित तथा यथार्थ चित्रण गर्दछ। अब हामीले लेखा परीक्षण गर्दाखेरि पेश गरेका कैफियतहरू म प्रस्तुत गर्न जाँदैछु। हामीले 1 नम्बरमा चाहिँ सदस्यहरूलाई घर जग्गा खरिद तथा निर्माण गर्ने प्रयोजनको लागि ऋण दिँदाखेरि कुल लागत मूल्यको बढीमा 40% भन्दा बढी लगानी गर्न नसकिने ऐनमा प्रावधान हुँदाखेरि हामीले लेखा परीक्षणको क्रममा चाहिँ लागत खुल्ने कागजपत्र नहुँदाखेरि 40% भन्दा बढी लगानी भयो या कम लगानी भयो भनेर यकिन गर्न नसकेको अवस्थालाई जानकारी गराएका छौँ। त्यस्तै हामीले सम्पत्ति शुद्धिकरण निवारणका लागि संस्थाले गरेको प्रयासमा ऐन निर्देशिका अनुसार गर्नुपर्ने कुरामा हामीले संस्थाबाट
गर्नुपर्ने थप कुरालाई पनि कैफियतको रूपमा देखाएका छौँ। गर्नुपर्ने थप कुराहरूमा चाहिँ हामीले प्रत्येक सदस्यहरूको कारोबार जोखिमलाई वर्गीकरण गर्नुपर्ने कुरालाई कैफियतको रूपमा खुलाएका छौँ। त्यस्तै हामीले स्थिर सम्पत्तिको राजकट्टी चाहिँ नेपाल लेखामान 6 अनुसार नभएर आयकर ऐनमा निर्दिष्ट गरिएको दर अनुसार राजकट्टी भएको कुरालाई पनि कैफियतको रूपमा जनाएका छौँ। अब हामीले यो राय पेश गर्दाखेरि चाहिँ लेखा परीक्षणको सर्वमान्य सिद्धान्त तथा नेपाल लेखा परीक्षण मानको आधारमा लेखा परीक्षण गरेर यी रायहरू पेश गरेका छौँ। वित्तीय विवरणहरू सारभूत रूपमा गलत आँकडा रहित छ भन्ने कुरामा विश्वस्त हुनका लागि यी लेखा परीक्षण मान अनुसार लेखा परीक्षण योजना तयार गरी तदनुसार लेखा परीक्षण सम्पन्न गरिएको छ। वित्तीय विवरणमा उल्लेखित रकम र खुलाइएका अन्य विवरणहरूलाई पुष्ट्याइ प्रमाणको रूपमा छड्के परीक्षणलाई समेत लेखा परीक्षणमा समावेश गरिएको छ। संस्थाले अवलम्बन गरेको लेखा सिद्धान्त, व्यवस्थापनले गरेको महत्त्वपूर्ण अनुमान तथा वित्तीय विवरणको प्रस्तुतिको समग्र स्थितिको मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश गरिएको छ। हामीले प्राप्त गरेका लेखा परीक्षण प्रमाणहरूले हाम्रो रायको लागि पर्याप्त तथा उचित आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। नेपाल वित्तीय प्रतिवेदनमान अनुरूप यथार्थ र उचित चित्रण गर्ने वित्तीय विवरणहरू तयार एवं प्रस्तुत गर्ने जिम्मेवारी व्यवस्थापनमा रहेको कुरा हामीले लेखा परीक्षण प्रतिवेदनमा जनाएका छौँ। यी जिम्मेवारी अन्तर्गत वित्तीय विवरण गलत आँकडा रहित, जालसाजी रहित र त्रुटिको कारण रहित छ भनी तयारी र प्रस्तुतिकरण गर्ने कार्य सम्बन्धित नियन्त्रण प्रणालीको तर्जुमा गर्ने, लागू गर्ने र अत्यावधिक बनाइराख्ने तथा उपयुक्त लेखा नीतिको छनौट गर्ने र लागू गर्ने तथा तत्कालीन अवस्थामा उपयुक्त लेखा अनुमानहरू गर्ने कार्यहरू पर्दछन्। त्यस्तै वित्तीय विवरण तयार गर्दा संस्थाले अविच्छिन्नता गोइङ कन्सर्न कायम गर्न सक्ने नसक्ने, संस्था भोलिको आउने दिनमा निरन्तर रूपमा चल्न सक्ने नसक्ने भन्ने स्थितिको पहिचान गर्नको लागि व्यवस्थापन जिम्मेवार हुनेछ भन्ने कुरालाई पनि हामीले आर्थिक लेखा परीक्षण प्रतिवेदनमा खुलाएका छौँ। साथै संस्था वा संस्थाको कारोबारहरू बन्द हुने अवस्थामा नजाँदासम्म अविच्छिन्नताका आधारमा लेखा सिद्धान्तको प्रयोग तथा त्यसको खुलासा गर्न व्यवस्थापन पूर्ण रूपमा जिम्मेवार रहन्छ भन्ने कुरालाई पनि खुलाएका छौँ। त्यसै गरी वित्तीय विवरण र सुशासन प्रति पनि संस्थाको उच्च व्यवस्थापन नै जिम्मेवार रहने कुरालाई पनि हामीले लेखा परीक्षण प्रतिवेदनमा स्पष्ट पारेका छौँ। हामीले लेखा परीक्षण पश्चात आफ्नो मन्तव्य यस अनुसारले पेश गरेका छौँ। हामीले लेखा परीक्षण सम्पन्न गर्न आवश्यक ठानेका सूचना, स्पष्टीकरण र जवाफ पाएका छौँ। हामीले लेखा परीक्षण गरेका श्रेष्ठताहरूका आधारमा हाम्रो रायमा संस्थाका हिसाब किताबहरू माथि बुँदा नम्बर 1 देखि 3 सम्म लेखिएका कुराहरू बाहेक प्रचलित ऐन बमोजिम ठिकसँग राखिएका छन्। यो प्रतिवेदनसँग सम्बन्धित संलग्न वित्तीय अवस्थाको विवरण, वासलात, नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण र प्रमुख लेखा नीतिहरू तथा टिप्पणीहरू संस्थाले राखेको हिसाब किताब, बही खाता श्रेष्ठता र लेखासँग दुरुस्त रहेका छन्। लेखा परीक्षणको सिलसिलामा पाएसम्मको सूचना एवं हामीलाई दिएको जानकारी र स्पष्टीकरण तथा संस्थाको हिसाब किताबको परीक्षणको आधारमा सञ्चालक समिति वा प्रतिनिधि वा कुनै पदाधिकारी या कुनै कर्मचारीले प्रचलित कानुन विपरीत काम गरेको वा अनियमित कार्य गरेको वा संस्थाको सम्पत्ति हिनामिना गरेको वा संस्था र निक्षेपकर्ताहरूको हित संरक्षण विरुद्ध कार्य गरेको हाम्रो जानकारीमा आएन। लेखा परीक्षकको जिम्मेवारीको रूपमा हामीले लेखा परीक्षण प्रतिवेदनमा हामीले चाहिँ लेखा यो वित्तीय विवरणहरू चाहिँ सारभूत रूपमा त्रुटि रहित छ कि छैन भन्ने विषयमा चाहिँ हामीले एक किसिमको आश्वासन दिने काम लेखा परीक्षकको जिम्मेवारी हो। तर लेखा परीक्षण गरिएको विवरणहरू चाहिँ ग्यारेन्टेड गरेर नै यसमा चाहिँ केही पनि त्रुटिहरू नै छैनन् नै बिल्कुलै भनेर ग्यारेन्टी गर्ने काम भन्दा पनि लेखा परीक्षण गरिएको वित्तीय विवरण चाहिँ त्रुटि रहित छ भनेर आश्वासन दिने काम चाहिँ लेखा परीक्षकको जिम्मेवारी हो भनेर हामीले खुलस्त पारेका छौँ प्रतिवेदनमा।
त्यस्तै गोइङ कन्सर्नको कुरामा संस्था भोलि आउने दिनमा निरन्तर रूपमा चल्ने नचल्ने विषयमा पनि अडिटरले चाहिँ आफ्नो ग्यारेन्टी दिने भन्दा पनि संस्थामा लेखा परीक्षण गर्ने क्रममा देखा परेका घटना या अवस्थाहरूको अध्ययन पश्चात चाहिँ यदि लेखा परीक्षक चाहिँ संस्थामा चाहिँ कुनै त्यस्तो किसिमको अवस्था जसले चाहिँ भोलिको दिनमा संस्थाको गोइङ कन्सर्नलाई केही एफेक्ट गर्छ भन्ने निष्कर्षमा पुगेको खण्डमा मात्र चाहिँ त्यो विषयमा चाहिँ हामीले हाम्रो राय पेश गर्ने भन्ने कुरा पनि हामीले प्रतिवेदनमा खुलस्त पारेका छौँ। त्यस्तै हामीले लेखा परीक्षण पश्चात हामीले चाहिँ संस्थाको नियामक निकायलाई पेश गर्नुपर्ने लङ फर्म प्रतिवेदन पनि तयार गरेका छौँ। लङ फर्म प्रतिवेदनमा हामीले खुलाएका मुख्य कुराहरूलाई म सारांशको रूपमा यहाँ पेश गर्न गइरहेको छु। कृत्रिम व्यक्तिको सदस्यताको सम्बन्धमा भन्नुपर्दाखेरि पोखरा रोयल बचत तथा ऋण सहकारी संस्थाले सहकारी ऐन नियमावली भित्रै रहेर कार्यक्षेत्रभित्रका सामुदायिक विद्यालय, गुठी, स्थानीय क्लब, लायन्स क्लब, उपभोक्ता समूहहरूसँग कारोबार गरेको पाइयो। ऐन नियमावली भन्दा बाहिर गएर कृत्रिम व्यक्तिलाई सदस्यता प्रदान गरेको पाइएन। त्यस्तै गैर सदस्य व्यक्तिसँग कारोबारको विषयमा संस्थाले कार्यक्षेत्र भन्दा बाहिरको व्यक्ति तथा गैर सदस्यसँग बचत तथा ऋणको कारोबार गरेको पाइएन। त्यस्तै दोहोरो सदस्यताको विषयमा भन्नुपर्दा दोहोरो सदस्यताको विवरण संस्था आफैले पनि दोहोरो सदस्यताको विवरण सङ्कलन गर्ने काम जारी रहेको हुनाले दोहोरो सदस्यताको पूर्ण विवरण प्राप्त हुन सकेन। सदस्यता लिने बेलामा नै संस्थाले चाहिँ दोहोरो सदस्यताको बारेमा सो घोषणा गराउने गरेको पाइयो। दोहोरो सदस्यताको अन्त्यको लागि सूचना निकाल्ने क्रममा पनि संस्था भएको पाइयो। त्यस्तै ऋणका खातिर सदस्यता भएको या नभएको विषयमा हामीले केही फाइलहरूको नमुना छनौट जाँच गर्दाखेरि र संस्थाबाट हामीलाई प्राप्त जानकारी अनुसार ऋणका खातिर मात्रै संस्थामा चाहिँ सदस्यता नरहेको जानकारी प्राप्त भएको छ। त्यस्तै निष्क्रिय सदस्यताको सम्बन्धमा हामीले अध्ययन गर्दाखेरि निष्क्रिय सदस्यता चाहिँ निकै कम गर्दै लगिएको पाइयो। प्लस निकै लामो समयदेखि निष्क्रिय भएर बस्नुभएका सदस्यहरूलाई चाहिँ सूचना दिएर निष्क्रिय सदस्यताको दिनुपर्ने हिसाबलाई अलग्गै राखिएको पाइयो। त्यस्तै आन्तरिक नियन्त्रण प्रणालीमा चाहिँ कारोबारको चाहिँ अध्यावधिक लेखाङ्कन गर्ने गरेको पाइयो। संस्थाले खर्चलाई नियन्त्रण गर्नका लागि आधिकारिक व्यक्तिबाट मात्र प्रमाणित गराई लेखाङ्कन गर्ने गरेको छ। त्यस्तै संस्थाले भौतिक सुरक्षाको प्रबन्ध गरेको छ विभिन्न स्थिर सम्पत्तिहरूको। त्यस्तै प्रभावकारी आन्तरिक लेखा परीक्षण भएको पाइयो। त्यस्तै नीति, प्रक्रिया, ऐन, नियम तथा अख्तियारीको सुस्पष्टता भएको पाइयो। समग्रमा हामीले हेर्दा संस्थाको आन्तरिक नियन्त्रण प्रणाली सन्तोषजनक नै रहेको पाइयो। नगदको सुरक्षा सम्बन्धमा संस्थाले दोहोरो तालचा सहितको भल्ट व्यवस्थापन गरेको पाइयो। त्यस्तै कार्यालय सुरक्षा गार्डको व्यवस्थापन भएको पाइयो। त्यस्तै काउन्टर मार्गस्थल र भल्ट बिमा व्यवस्थापन भएको पाइयो। तरलता व्यवस्थापनको विषयमा भन्नुपर्दा आर्थिक वर्षको अन्त्यमा हामीले लेखा परीक्षण गर्दाखेरि तरलता संस्थामा चाहिँ 25.04% तरलता रहेको पाइयो। यस्तो कोभिडको विषम परिस्थितिमा 25.04% तरलता भनेको संस्थाले कायम गर्नुपर्ने भित्रमा नै पर्ने हो। त्यस्तै सूचना प्रविधिको उपयोग नियन्त्रणमा चाहिँ संस्थाले आवश्यक सूचना प्रविधिको उपयोग गरेको पाइयो। त्यसै गरी सूचना प्रविधिको उपयोगको लागि सम्बन्धी कार्यविधि तयार गरेर लागू गरेको पाइयो। त्यस्तै सम्भावित बेइमानी नियन्त्रणको लागि संस्थाले कर्मचारी तथा सञ्चालकहरूलाई लागू हुने आचार संहिता तयार गरी लागू गरेको पाइयो। त्यस्तै लेखा परीक्षणको क्रममा कुनै कर्मचारीले कानुन विरुद्ध कामकाज वा बेहिसाब गरेको वा संस्थालाई हानि नोक्सान पुर्याएको गराएको वा संस्था तथा सदस्यहरूको हित र संरक्षण नहुने काम गरेको जानकारीमा आएन। त्यसै गरी बजेट र खर्चको विषयमा हामीले भन्नुपर्दा संस्थाले आर्थिक प्रशासन नीति 2076 मा उल्लेख भए बमोजिम बजेटको अधीनमा रही खर्च गर्ने गरेको छ।
खर्चलाई नियन्त्रण गर्नका लागि आधिकारिक व्यक्तिबाट मात्र प्रमाणित गराई लेखाङ्कन गर्ने गरिएको छ। साधारण सभाको निर्देशन अनुसार सञ्चालक समितिले कार्य गरेको एवं सोको लेखा सुपरभिजन समितिले समयमा नै अनुगमन गर्ने गरेको छ। आगामी दिनमा यसलाई निरन्तरता दिनुपर्ने देखिन्छ। त्यस्तै ऋण लगानीमा लिइने व्यवस्थापन शुल्कको विषयमा हामीले भन्नुपर्दा संस्थाले 1% भन्दा ज्यादा शुल्क लिने गरेको पाइएन। संस्थाले लिने व्यवस्थापन शुल्क 1% भित्र नै कायम गरेको पाइयो। त्यस्तै सदस्यहरू बीच व्यवस्थापन शुल्कमा कुनै विभेद नभएको पाइयो। त्यस्तै संस्थाले लाग्ने ब्याजलाई मूल ऋणमा पुँजीकृत गरेर ऋणमा परिणत गरेको पाइएन। संस्थाले लिने दिने ब्याज दर बीचको औसत फरकको सम्बन्धमा हामीले लेखा परीक्षण गर्दा संस्थाले लिने दिने ब्याज दर बीचको औसत फरक 3.92% रहेको पाइयो। यो भनेको संस्था सहकारी ऐन नियमावलीमा तोकिएको औसत फरक दर 6% भित्र नै रहेको पाइयो। त्यस्तै लाभांश वितरणको सम्बन्धमा हामीले भन्नुपर्दा संस्थाले नियमअनुसार शेयर पुँजीको 18% भन्दा बढी नहुने गरी नै लाभांश वितरण गरेको पाइयो। त्यसै गरी संस्थाले कारोबारको आधारमा संरक्षित पुँजी फिर्ता कोषबाट पनि प्रोत्साहन वितरण गरेको पाइयो। त्यस्तै अब जगेडा कोष तथा अन्य कोषहरूमा रकमको वितरणको विषयमा भन्नुपर्दा सहकारी संस्थाले सहकारी ऐन 2074 को दफा 44 मा भएको व्यवस्था अनुसार नै मुनाफाको 25% रकम साधारण जगेडा कोषमा र साधारण जगेडा कोषमा रकम रकमान्तर गरिसकेपछि बाँकी रहेको रकमबाट 25% संरक्षित पुँजी फिर्ता कोषमा र 0.5% सहकारी प्रवर्धन कोषमा रकमान्तर गरेको पाइयो। त्यसै गरी सहकारी नियमावली र संस्थाको विनियमावलीमा भएको व्यवस्था अनुसार अन्य कोषहरूमा पनि शेयर लाभांशमा 70% र सहकारी शिक्षा कोष, सहकारी विकास कोष, घाटापूर्ति कोष, सामुदायिक विकास कोष, सहकारी स्थिरीकरण कोष र अन्य जोखिम व्यवस्थापन कोषमा 5% रकम चाहिँ रकमान्तर गर्ने गरेको पाइयो। त्यस्तै ऋण या शेयर बापत लगानी गरिएको निकायमा सञ्चालकहरूको संलग्नताको अवस्थामा भन्नुपर्दा संस्थाबाट हामीलाई प्राप्त जानकारी अनुसार ऋण वा शेयर बापत लगानी गरिएको संस्थाहरूमा सञ्चालकको संलग्नता नरहेको जानकारी प्राप्त भयो। त्यस्तै सहकारी ऐन 2074 सहकारी नियमावली 2075 बमोजिम गरेका त्रुटिहरूको सम्बन्धमा हामीले भन्नुपर्दा संस्थाले प्राथमिक पुँजी कोषको 15 गुणा भन्दा ज्यादा बचत सङ्कलन गरेको पाइएन। संस्थाले नियम अनुसार नै प्राथमिक पुँजी कोषको 15 गुणा ननाग्ने गरिने सदस्यहरूबाट निक्षेप सङ्कलन गरेको पाइयो। त्यस्तै संस्थाले ऋणमा लाग्ने ब्याजलाई मूल ऋणमा पुँजीकृत गरी त्यसलाई चाहिँ सोमा पनि ब्याज लिएको पाइएन। त्यस्तै संस्थाले एकै सदस्यलाई कुल शेयर पुँजीको 20% भन्दा बढी हुने गरी शेयर लगानी गरेको पनि हाम्रो जानकारीमा आएन। त्यस्तै संस्थाले शेयर सदस्यलाई सदस्यता दिएको 3 महिना अवधि व्यतीत नभई ऋण लगानी गरेको पनि हाम्रो जानकारीमा आएन। सदस्यहरूलाई घर जग्गा खरिद गर्दा या निर्माण गर्दा ऋण दिनुपर्ने अवस्थामा कुल लागतको 40% मात्र लगानी गर्न सकिनेमा लागत खुल्ने कागज पत्र नहुँदा 40% भन्दा बढी लगानी भयो या कम भयो भन्ने कुरा यकिन गर्न नसकेको कुराहरू मैले जानकारी गराएँ। त्यस्तै आर्थिक वर्ष 77-78 को वित्तीय विवरणहरू नेपाल वित्तीय प्रतिवेदन मान अनुरूप नभएको कुरा पनि मैले जानकारी गराएँ। समग्रमा हामीले हेर्दा संस्थाले सहकारी ऐन 2074 र नियमावली 2075 बमोजिम त्रुटिहरू नगरेको पाइयो। त्यस्तै सम्पत्ति शुद्धिकरण निवारणमा संस्थाले गरेका प्रयासहरूको विषयमा हामीले अध्ययन गर्दाखेरि संस्थाले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 नियमावली 66 सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी सङ्घ संस्थालाई जारी गरेको निर्देशन 2074 मा भएका व्यवस्था अनुसार आफ्ना प्रत्येक सदस्यहरूको स्पष्ट रूपमा अभिलेख राख्ने गरेको पाइयो। यसको लागि संस्थाले सबै शेयर सदस्यहरूको KYM नो योर मेम्बर अपडेट गरेको पाइयो। त्यस्तै कर्मचारीहरूको क्षमता विकासको लागि आवश्यक तालिममा सहभागी गराउने गरेको पाइयो। यो सम्पत्ति शुद्धिकरण निवारणमै संस्थाको प्रयासमा संस्थाले चाहिँ
सदस्यहरूको कारोबार जोखिम वर्गीकरण गर्नुपर्ने देखिन्छ। यो कुरालाई हामीले संस्थाको ध्यानमा ल्याएका छौँ। त्यस्तै ऋणको क्रेडिट अप्राइजल तथा ऋण अनुगमन तथा ऋण असुली प्रणाली सम्बन्धीमा हामीले हाम्रो राय पेश गर्नुपर्दा हामीले चाहिँ समय समयमा उपसमिति तथा समिति मार्फत ऋण लगानीको स्थलगत निरीक्षण गरेर ऋणको सदुपयोगता जाँच गर्नुपर्ने कुरालाई औल्याएका छौँ। ऋण लगानीको प्रक्रिया अध्ययन गर्दा हामीले संस्थाको ऋण लगानीको प्रक्रिया, संस्थाको ऋण अनुगमन असुली प्रणाली सबै सन्तोषजनक रहेको पाइयो। हस्त, धन्यवाद। लामो समय दिएर मेरो प्रस्तुति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। केही टिप्पणी, प्रश्न, जिज्ञासा अथवा सल्लाह सुझाव केही छ भने तपाईहरुले अब यो आज शुभारम्भ समारोह हो। संस्थाको वार्षिक साधारण सभा अझै केही दिन जारी नै रहनेछ। त्यो बीचमा तपाईहरुले आफ्नो सल्लाह सुझाव चाहिँ संस्थाको कार्यालयमा सेवा केन्द्रहरुमा पेश गर्न सक्नुहुनेछ। धन्यवाद। लेखा परीक्षक चार्टर्ड एकाउन्टेन्ट राजकुमार फुयाल सरलाई आर्थिक वर्ष 77-78 को लेखा परीक्षण प्रतिवेदन पेश गरिसक्नु भएको छ। अब म वर्ष 77-78 मा वास्तविक र 78-79 को वार्षिक कार्यक्रम तथा बजेट एवं 78-79 को लेखा परीक्षकको प्रस्ताव सञ्चालक समितिबाट तय भएको प्रस्ताव प्रस्तुत गर्नको लागि संस्थाका प्रमुख कार्यकारी अधिकृत भीम बहादुर गुरुङ सरलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक संस्थाका मुख्य प्रबन्धक मिलन ढकालज्यू। 20औं वार्षिक साधारण सभाका श्रद्धेय अध्यक्ष तथा संस्थाका अध्यक्ष मेजर तुलसी प्रसाद गुरुङज्यू, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, निर्वाचन उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, हामीलाई फेसबुकको माध्यमबाट हेरिरहनु भएका र सुनिरहनु भएका सम्पूर्ण सदस्य महानुभावज्यूहरू र सल्लाहकार, विभिन्न उपसमितिका सदस्यज्यूहरू लगायत कर्मचारी साथीहरू, आजको यो 20औं वार्षिक साधारण सभामा म संस्थाको 2078 यो गत वर्षको वास्तविक बजेट तथा कार्यक्रम र यो 78-79 को अनुमानित बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाको दोस्रो कहर बीच हामी संस्थाको महत्त्वपूर्ण 20औं वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। सन् 2019 बाट सुरु भएको यो महामारीको कारण सन् 2021 सम्म आइपुग्दा आर्थिक, सामाजिक, राजनैतिक तथा मानवीय रूपमा ठूलो क्षति बेहोर्न परेको छ। यो विषम परिस्थितिका बावजुद पनि हामीले संस्था, सदस्य र कर्मचारीको भविष्य र स्वास्थ्यको रक्षा गर्दै संस्थाको वित्तीय अवस्थालाई सकारात्मक दिशामा दोहोर्याउन सफल भएका छौँ। महामारीलाई अवसरको रूपमा बदल्न हर सम्भव प्रयास गरेका छौँ। हामी फेरि पनि भोलिको सुन्दर भविष्यको पर्खाइमा छौँ। जस्तो सुकै परिस्थितिमा पनि सदस्यहरूको साथ र सहयोगबाट आफ्ना नियमित गतिविधिलाई पुनः सामान्यीकरण गर्दै अगाडि बढिरहेका छौँ। हामीलाई विश्वास छ सहकारी मार्फत वित्तीय आवश्यकताहरू परिपूर्ति गर्दै सामाजिक रूपान्तरण र दिगो विकासको क्षेत्रमा नेपालको अग्रणी सहकारी रूपमा स्थापित हुनेछौँ। आर्थिक वर्ष 77-78 को संक्षिप्त समीक्षा। आर्थिक वर्ष 77-78 हाम्रो लागि अनुकूल रहेन। महामारीको कारण लामो समयसम्म व्यवसाय, कार्यालय र उद्योगधन्दा प्राय बन्द रह्यो। केही समय आंशिक रूपमा खुले पनि व्यापार व्यवसायले आफ्नो नियमित लयमा फर्कन सकेन। फलस्वरूप हाम्रो वार्षिक कार्यक्रम तथा बजेट समेत प्रभावित हुन पुग्यो। सदस्य तथा कर्मचारीहरूमा कोरोनाको प्रत्यक्ष असर तथा संक्रमणले मानसिक तनाव सृजना भयो। फेरि पनि स्थानीय प्रशासनको आदेश, स्वास्थ्य मापदण्ड
र सुरक्षालाई ख्याल गर्दै बाँच र बचाउको रणनीतिमा रहेर कर्मचारीहरूले आलो पालो प्रणालीमा सीमित समय कार्यालय सञ्चालन, अभौतिक माध्यमबाट सचेतना तथा मनोसामाजिक परामर्श, अनलाइन भुक्तानी प्रणाली, हेलो सदस्य अभियान, डिजिटल साधारण सभा, कोभिडको कारण सदस्यहरूमा परेको असरको बारेमा सर्वेक्षण, सरकार र सहकारी अभियानसँगको सहकार्यमा नीतिगत व्यवस्थापन जस्ता कार्यहरू वर्षका सम्झन लायक क्षणहरू रहे। आर्थिक वर्षको अन्त्यमा सदस्यहरूकै सहकार्यमा वित्तीय सूचकहरू सकारात्मक बिन्दुतर्फ उक्लन भने सफल रह्यो। यस अवसरमा सम्पूर्ण सदस्य महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नीति तथा कार्यक्रमको मुख्य क्षेत्र र प्राथमिकीकरण। महामारीलाई अवसरको रूपमा परिणत गर्ने रणनीति अख्तियार गरिनेछ। मानव स्वास्थ्यलाई मुख्य प्राथमिकता दिइनेछ। सदस्य र कर्मचारीको स्वास्थ्य र सुरक्षामा विशेष ध्यान केन्द्रित गरिनेछ। नियमित बचत, स्वास्थ्य बचत तथा बिमा बचत जस्ता बचतका सेवाहरूलाई विशेष जोड दिइनेछ। नेपाल स्तरको प्रवेशन कार्यक्रमलाई निरन्तरता दिइनेछ। पल्स वित्तीय अनुगमन प्रणाली तथा प्रचलित कानुन बमोजिम प्रतिवेदनहरूको वित्तीय सन्तुलन कायम गरिनेछ। लेखालाई नेपाल वित्तीय प्रतिवेदनमान बमोजिमको व्यवस्थित गर्न आधारशिला तयार गरिनेछ। ऋण लगानीलाई पुनर्संरचना तथा पुनरुद्धारमा सहजीकरण गरिनेछ भने साना व्यवसाय तथा लघु उद्योगहरूमा लगानी प्रवर्धन गरिनेछ। संस्थाको हरेक गतिविधिलाई प्रविधि मैत्री बनाइनेछ। सदस्यहरूलाई नियमित रूपमा प्रविधि सम्बन्धी तालिम प्रदान गरिनेछ। सदस्यहरूलाई रोयल स्मार्ट कार्डको व्यवस्था गरिनेछ। सदस्य राहत कोषको वृद्धि र यसको परिचालनलाई थप व्यवस्थित बनाइनेछ। संस्थाको नियमित प्रकाशन, सहकारी समाचारलाई निरन्तरता दिँदै व्यावसायिक प्रकाशनको मोडालिटीमा रूपान्तरण गरिनेछ। सदस्यहरूलाई सहकारी सम्बन्धी थप ज्ञान प्रदान गर्न सदस्य हाते पुस्तिका प्रकाशन गरी वितरण गरिनेछ। नियमित र अत्यावश्यक खर्च बाहेक अन्य खर्चको शीर्षकमा मितव्ययता अपनाइनेछ। वार्षिक साधारण सभा तथा अन्य बैठकहरूलाई प्रतिनिधिमूलक र भर्चुअल माध्यमबाट सम्पन्न गरिनेछ। नेपाल सरकार तथा सहकारी अभियान मार्फत प्राप्त निर्देशन र मार्गदर्शनलाई पालना गरिनेछ। कार्यक्षेत्र वृद्धि, सेवा केन्द्र वृद्धि तथा एकीकरण कार्यलाई प्राथमिकता साथ अगाडि बढाइनेछ। प्रस्तावित कार्यक्रम तथा योजना। शेयर सदस्य तथा शेयर पुँजी वृद्धितर्फ आर्थिक वर्षको अन्त्यसम्म सदस्य सङ्ख्यामा 20% वृद्धि गरिनेछ। रु 10,000 भन्दा कम शेयर भएका सदस्यहरूलाई शेयर वृद्धि गर्न विशेष प्रोत्साहन गरिनेछ। पल सूचकाङ्क बमोजिम कुल सम्पत्तिमा शेयर पुँजीको अनुपातलाई 10%मा नघट्ने गरी कायम गरिनेछ। बचत निक्षेप सङ्कलन तथा व्यवस्थापन कार्यक्रम। कुल सम्पत्ति र बचत निक्षेपको अनुपात पल्स विधि बमोजिम मिलाइनेछ। यस वर्ष बचत निक्षेपमा बढीमा 80%ले वृद्धि गर्ने नीति लिइनेछ। कम्तीमा 80% सदस्यहरूलाई मासिक अनिवार्य बचतमा सहभागिता गराइनेछ। खास गरी बाल बचत, युवा बचत, बिमा बचत, स्वास्थ्य बचत जस्ता शीर्षकहरूमा जोड दिनेछ भने अनलाइन विधि मार्फत आवेदन गरी खाता सञ्चालन गर्न व्यवस्था मिलाइनेछ। ऋण लगानी तथा असुली योजना। कुल ऋण लगानीमा 15%ले वृद्धि गरिनेछ। ऋण लगानी र असुलीलाई सहज बनाउन ऋणको तालिका र समयावधिलाई पुनर्संरचना गरिनेछ। भाका नआएको ऋणलाई 5% भन्दा कम गर्ने र उत्पादनमूलक ऋण लगानीमा जोड दिइनेछ। कोभिडबाट असर पुगेका ऋणी सदस्यहरूलाई पुरानो व्यवसाय पुनरुद्धार गर्नको लागि प्रभाव मूल्याङ्कन गरी रु 10 लाखसम्मको कोभिड एसिस्टेन्ट रिकभरी इन्टरप्राइजेस केयर लोनलाई निरन्तरता दिइनेछ। यस वर्ष थप 50% ऋणी सदस्यहरूको ऋण सदुपयोग जाँच गरिनेछ। प्रतिवेदनको आधारमा उत्पादनमूलक तथा अनुत्पादक ऋणीको वर्गीकरण गरिनेछ। नियमित किस्ती तिर्ने सदस्यलाई तिरेको ब्याजमा 3% छुट दिने नीतिलाई निरन्तरता दिइनेछ। भाका नआएको ऋणी सदस्यहरूलाई विभिन्न माध्यमबाट असुलीको लागि पर्याप्त समय प्रदान गरिनेछ। संस्थाले दिएको समय व्यवस्था गर्ने सदस्यहरूलाई भने कानुनी दायरामा ल्याई ऋण असुली गरिनेछ। लघु वित्त कार्यक्रम। संस्थाको कार्यक्षेत्रभित्रको थप 2 स्थानीय तहमा सेवा विस्तार गरिनेछ। यस वर्ष कम्तीमा 60 नयाँ केन्द्र र स्थापना गरी 900 सदस्यता थप गरिनेछ भने उक्त समूहहरू मार्फत 3 करोड 43 लाख ऋण प्रवाह गरिनेछ। लघु वित्तमा आबद्ध केन्द्र प्रमुखहरूको गोष्ठी गरी अनुभव आदान प्रदान गर्नका साथै लघु ऋण सीमा वृद्धिको लागि आवश्यक रणनीति तयार गरिनेछ। यसै गरी थप 120 स्थानमा अभिमुखीकरण गोष्ठी सञ्चालन गरिनेछ। प्रविधि मैत्री सेवा। संस्थाको हरेक गतिविधिलाई क्रमशः क्यासलेस, चेकलेस र पेपरलेस बनाउने आधारशिला तयार गरिनेछ। यस वर्ष थप 500 जना सदस्यलाई एटिएम कार्ड र 1000 जनालाई मोबाइल ब्याङ्किङ सेवामा आबद्ध गराइनेछ। प्रविधिको भरपूर प्रयोग गरी क्युआर कोड मार्फत भुक्तानी सेवालाई थप
प्रभावकारी बनाइनेछ। सदस्यहरूको विभिन्न व्यावसायिक प्रतिष्ठानहरूसँग सहकारी गर्दै यस वर्ष कम्तीमा 100 स्थानमा संस्थाको QR कोड प्रविधि जडान गरिनेछ। संस्थाको वेबसाइटलाई समयानुकूल परिमार्जन गरिनेछ भने संस्थाको युट्युब अकाउन्ट मार्फत संस्थाको सेवा र विशेषताहरूको प्रचार प्रसार गरिनेछ। बिमा तथा सुरक्षा योजना सदस्यहरूको सुरक्षित जीवन र बचतको नयाँ क्षेत्र पहिचान गर्न संस्थागत व्यावसायिक सम्झौता मार्फत जीवन तथा निर्जीवन बिमा कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। लघु वित्त कार्यक्रममा सहभागी सदस्यहरूको रु 3 लाखसम्मको र अन्य ऋण सेवा उपभोग गर्ने सदस्यहरूको लागि बढीमा 10 लाखसम्मको जीवन बिमा कार्यक्रममा सहभागी हुन आह्वानसहित कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि बिमा सम्बन्धी कार्यविधि निर्माण गरी सो कार्य हेर्ने आवश्यक कर्मचारी र संयन्त्र समेत निर्माण गरिनेछ। विप्रेषण सेवा संस्थाबाट प्रदान गरिने रेमिटान्स सेवालाई थप प्रभावकारी र विस्तार गरिनेछ। हाल कायम रहेको विभिन्न रेमिटान्स कम्पनीहरूबाट लिइरहेको सेवामा थप गरी अन्य रेमिटान्स कम्पनीहरू मार्फत समेत कारोबार सम्झौता गरिनेछ। त्यसरी नै अन्तर सहकारी सम्बन्ध मार्फत सम्झौता गरी सदस्यहरूको रकमलाई मुलुकभर रकमान्तर गर्न नयाँ प्रणालीको सुरुवात गरिनेछ। क्षमता अभिवृद्धि कार्यक्रम कर्मचारीहरूलाई लक्षित गरी विषयगत तालिमहरू सञ्चालन गरिन्छ। नेपाल वित्तीय प्रतिवेदनमान, पल्स विश्लेषण, ऋण व्यवस्थापन, दिगो विकास लक्ष्य, मनोसामाजिक परामर्श, नीतिगत सचेतना, सम्पत्ति शुद्धिकरण, कर व्यवस्थापन, सदस्य हेरचाह, बजारीकरण सिप, स्मार्ट मोबाइल ब्याङ्किङ सेवा सञ्चालन, आन्तरिक ज्ञान व्यवस्थापन, वित्तीय साक्षरता जस्ता तालिमहरूलाई प्राथमिकता साथ सञ्चालन गरिनेछ। समिति र उपसमितिलाई लक्षित गरी कम्तीमा 3वटा तालिमहरू सञ्चालन गरिनेछ, जस अन्तर्गत पल्स तथा वित्तीय विश्लेषण, नेपाल वित्तीय प्रतिवेदनमान, नेतृत्व विकास, नीति विधि र प्रविधि सम्बन्धी तालिम सञ्चालन गरिनेछ भने सदस्यहरूलाई लक्षित गरी कम्तीमा 12वटा सदस्य शिक्षा तालिमको आयोजना गरिनेछ। लघु वित्त कार्यक्रममा सहभागी सदस्यहरूलाई लक्षित गरी विभिन्न सहयोगी संस्थाहरूको समन्वयमा उत्कृष्ट 3वटा केन्द्रमा सिपमूलक तालिम सञ्चालन गरिनेछ। मानव संसाधन व्यवस्थापन कार्यक्रम नेपाल सरकारले लागू गरेको श्रम ऐन र केन्द्रीय सङ्घले दिएको मार्गनिर्देशलाई कडाइका साथ पालना गरिनेछ। प्रत्येक कर्मचारीहरूलाई वार्षिक लक्ष्यको आधारमा उपलब्धिको कार्य सम्पादन मूल्याङ्कन गरिनेछ। कर्मचारीको दरबन्दी, थप पदोन्नति र स्थायी जस्ता नियमित प्रक्रिया वार्षिक मूल्याङ्कन आदिका आधारमा कार्यालय प्रमुखको सिफारिसमा सञ्चालक समितिले गर्नेछ। कोभिडको असरलाई मध्यनजर गर्दै यस वर्ष पनि कर्मचारीको तलब भत्ता वृद्धि स्थगित गरिनेछ। कोभिडको बढ्दो प्रभावबाट जनशक्ति व्यवस्थापन र सुरक्षणको लागि हदैसम्मको संरक्षण नीति अवलम्बन गरिनेछ। सामाजिक उत्तरदायित्वतर्फ सदस्यहरूलाई लक्षित गर्दै कम्तीमा 2वटा स्वास्थ्य शिविर र 1 रक्तदान कार्यक्रम सञ्चालन गरिनेछ। संस्थाको कार्यक्षेत्रभित्रका गरिब, जेहेन्दार, दलित तथा कोभिड पीडित विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिनेछ। ज्येष्ठ सदस्य सम्मान, पेन्सन वितरण, वर्षको उत्कृष्ट सदस्य, वर्षको उत्कृष्ट कर्मचारी आदि पुरस्कारको निरन्तरता गरिनेछ भने महिनाको उत्कृष्ट सदस्यको रूपमा समेत सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गरी हिरो अफ द क्वार्टर अवार्डबाट पुरस्कृत गर्ने छ। लघु वित्त कार्यक्रममा उत्कृष्ट हुने 3वटा केन्द्रलाई समेत वार्षिक रूपमा पुरस्कृत गरिनेछ। कोभिडबाट प्रत्यक्ष असर परेका सदस्यहरूको अद्यावधिक विवरण राखिनेछ। कोभिड विरुद्धको खोप तथा स्वास्थ्य उपचार कार्यको लागि सरकारसँग आवश्यक सहजीकरण गरिनेछ। जोखिम तथा प्रभावको अध्ययन गरी अप्ठ्यारोमा परेका सदस्यहरूलाई ब्याज छुट, हर्जना मिना, किस्ताको अवधि थप, ऋणको पुनर्तालीकरण र मासिक किस्ताको अवधि थप जस्ता कार्यहरूमा सहजीकरण गरिनेछ। व्यावसायिक सहकार्यको योजना ग्रामीण तथा शहरी क्षेत्रमा रहेका कृषक सदस्यहरूलाई तरकारी, फलफुल तथा जडीबुटीको मौसम अनुसारको गुणस्तर बिउ बिजन उपलब्ध गराइनेछ, जसको लागि सहयोगी निकायहरूसँग समन्वय गरिनेछ। विभिन्न अस्पताल, होटल, सेवा व्यवसाय तथा व्यापारिक प्रतिष्ठानहरूसँग सम्झौता गरी सदस्यहरूलाई डिस्काउन्ट कार्डको व्यवस्था गरिनेछ। नीतिगत सुधारको कार्यक्रम महामारीमा संस्थाको सेवा निरन्तरता सम्बन्धी नीतिलाई आवश्यकता बमोजिम परिमार्जन गरी लागू गरिनेछ। संस्थाको विद्यमान नीति, निर्देशिका र कार्यविधि सङ्घालोलाई समयानुकूल संशोधन र थप गर्दै लगिनेछ। नेपाल वित्तीय प्रतिवेदनमान नीति, बिमा सेवा नीति तथा व्यवसाय सञ्चालन नीति जस्ता कानुनको निर्माण गरिनेछ। सम्पत्ति शुद्धिकरण निवारण निर्देशिका बमोजिम संस्थामा भएका कारोबारहरूलाई जोखिमको आधारमा वर्गीकरण गर्ने व्यवस्था मिलाइनेछ। सहकारी अभियानको विस्तार र अन्तर सहकारी कार्यक्रम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहकारी दिवसहरूको अवसरमा अन्तर सहकारी सम्बन्धका कार्यक्रमहरू सञ्चालन गरिनेछ। काठमाडौँमा रहेको चन्द्रगिरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँगको कायम भगिनी सम्बन्धलाई थप प्रभावकारी बनाई अनुभव आदान प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यो अनुभवलाई थप
अन्य जिल्लाका सहकारीसँग पनि सम्बन्ध कायम गर्न अध्ययन गरिनेछ। प्रकाशन तथा प्रसारण यस वर्ष कम्तीमा 2वटा सहकारी बुलेटिन प्रकाशन गरिनेछ। सहकारी बुलेटिनको प्रकाशनलाई क्रमशः अनलाइन न्युजको रूपमा विकास गरिनेछ। संस्थाको वृत्तचित्रलाई समयानुकूल परिमार्जन गरिनेछ। ब्रोसर, बुलेटिन, पत्रचार, बल्क म्यासेज, युट्युब, फ्लेक्सबोर्ड, सूचना पार्टी, वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत संस्थाको सेवा र वस्तुहरूको प्रचार प्रसारकारलाई तीव्रता दिइनेछ। दिगो विकास लक्ष्य प्राप्तिमा हाम्रो सहकार्य संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्ममा विश्व रूपान्तरणको लागि घोषणा गरेको 17वटा महत्त्वकांक्षी लक्ष्य प्राप्तिको लागि संस्थाले विशिष्ट कार्यक्रम तयार गरी सरकारवाला निकायहरूको सहकार्यमा लक्षित वर्गसम्म पुर्याइनेछ। खास गरी समतामूलक समाज निर्माण, गरिबीको अन्त्य, दिगो कृषि, सबैका लागि शिक्षा, स्वास्थ्य, आवास, स्वच्छ इन्धन, वातावरण, भयमुक्त कार्यस्थल, लैङ्गिक समानता जस्ता विषयहरूमा काम गर्न दातृ निकाय, नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तह र राष्ट्रिय सहकारी महासङ्घसँग सहकार्य गरिनेछ भने उक्त कार्यक्रमहरूमा भएका सहभागिता, अनुगमन, प्रभाव र नतिजाको सर्वेक्षण गरी प्रतिवेदन तयार गरिनेछ। व्यवसाय निरन्तरता महामारीको अवस्थामा समेत सहकारीको सेवा तथा व्यवसायलाई निरन्तर रूपमा सञ्चालन गरिरहन रणनीतिक योजना तथा व्यवसाय निरन्तर योजनालाई समयानुकूल परिमार्जन गरिनेछ। नेपाल सरकार र केन्द्रीय सङ्घले जारी गरेको मार्गदर्शन बमोजिम कर्मचारी परिचालन र कार्यालयको भौतिक अवस्थाको व्यवस्थापन गरिनेछ। स्वास्थ्य तथा सुरक्षाको मापदण्डको पालना, वर्क फ्रम होम, अनलाइन कारोबार, आलो पालो प्रणाली र दिगो कोष निर्माण जस्ता कार्यहरूको लागि विशेष ध्यान केन्द्रित गरिनेछ। बजेटको प्राथमिकीकरण यस आर्थिक वर्षको बजेट गत वर्षको प्रस्तावित बजेट, वास्तविक प्रगति, यसको असर र प्रभाव साथै वर्तमान वित्तीय बजार, सरकारको नीति र सदस्यहरूको मागको आधारमा तयार गरिएको छ। महामारीको कारण बन्द व्यापार, उद्योग धन्दा, निर्माण सेवा उद्योगहरू नियमित रूपमा सञ्चालन हुने कठिन प्राय देखिएकोले पुरानो व्यवसाय पुनरुद्धार गर्न ससाना उद्योग, कृषि तथा घरयासी परियोजनाहरूमा लक्षित बजेट निर्माणमा ध्यान दिइएको छ। अनावश्यक खर्चलाई न्यूनीकरण गर्ने, अत्यावश्यक शीर्षकहरूमा मात्र बजेटको प्राथमिकीकरण गरिएको छ। कुल आम्दानी तथा खर्च शीर्षकहरूमा न्यून अङ्कको मात्र वृद्धि गरिएको छ। मानव संसाधन खर्चतर्फ तलब तथा भत्तामा वृद्धि नभए तापनि कर्मचारी थप, नियमित पदोन्नति, स्थायी ग्रेड र उपदान सुविधाका कारण केही शीर्षकहरूमा भने फरक पर्नेछ। वार्षिक नियमित शीर्षक अन्तर्गत वार्षिक साधारण सभा खर्च, लेखा परीक्षण खर्च र सञ्चार तथा प्रविधि खर्चको शीर्षकमा बजेट वृद्धि गरिएको छ। आर्थिक वर्ष 2077-78 को बजेट समीक्षा र 78-79 को अनुमानित बजेट। ब्याज आम्दानीतर्फ हामीले 77-78 मा कुल 19 करोड 50 लाख को अनुमानित गरिएको थियो भने वास्तविक 19 करोड 75 लाख 11 हजार भएको छ भने आर्थिक वर्ष 78-79 मा 20 करोड 20 लाख 47 हजार अनुमान गरिएको छ। अन्य आम्दानीतर्फ 77-78 मा 1 करोड 11 लाख 29 हजार हामीले प्रस्ताव गरिएको थियो भने वास्तविक 1 करोड 55 लाख 92 हजार रह्यो र आगामी वर्षको लागि 90 लाख 81 हजार प्रक्षेपण गरिएको छ। यसरी कुल आम्दानीतर्फ हामीले 77-78 मा 20 करोड 61 लाख 29 हजार प्रक्षेपण गरिएको थियो र वास्तविक आम्दानी 21 करोड 31 लाख 3 हजार हुन पुग्यो भने आगामी वर्ष 21 करोड 11 लाख 28 हजार प्रक्षेपण गरिएको छ। खर्चतर्फ ब्याज खर्च, वित्तीय खर्चतर्फ हामीले 12 करोड 70 हजार प्रक्षेपण गरिएकोमा 77-78 को वास्तविक हिसाबतर्फ 11 करोड 88 लाख 65 हजार हुन पुग्यो भने हामीले आगामी वर्षको लागि 11 करोड 44 लाख 33 हजार प्रक्षेपण गरिएको छ। कर्मचारी खर्चतर्फ 2 करोड 54 लाख 81 हजार प्रक्षेपण गरिएकोमा 2 करोड 95 लाख 38 हजार वास्तविक खर्च हुन पुग्यो भने आगामी वर्ष हामीले 2 करोड 80 लाख 14 हजार को अनुमान गरिएको छ। प्रशासनिक खर्चतर्फ 1 करोड 85 लाख 58 हजार प्रक्षेपण गरिएकोमा 1 करोड 81 लाख 26 हजार वास्तविक खर्च भयो र आगामी वर्ष हामीले 1 करोड 86 लाख 81 हजार को अनुमान गरिएको छ। यसै गरी व्यवसाय प्रबन्धन खर्चतर्फ 32 लाख 50 हजार प्रक्षेपण गरिएकोमा
जम्मा 4,75,000 खर्च भयो र आगामी वर्ष हामीले 17 लाखको अनुमान गरिएको छ। सञ्चार एवं प्रविधि खर्चतर्फ 17,50,000 प्रक्षेपण गरिएकोमा 15,85,000 खर्च हुनु पुग्यो र आगामी वर्ष 20,85,000 अनुमान गरिएको छ। वार्षिक नियमित खर्चतर्फ 55,36,000 छुट्याएकोमा 97,69,000 खर्च हुनु पुग्यो र आगामी वर्ष 71 लाखको बजेट प्रक्षेपण गरिएको छ। यसै गरी मर्मत सम्भारतर्फ 5,65,000 छुट्याएकोमा 7,88,000 हुन पुग्यो र आगामी वर्ष 5,50,000 को बजेट विनियोजन गरिएको छ। बैठक सञ्चालन खर्चतर्फ 12,20,000 प्रक्षेपण गरिएकोमा 10,19,000 खर्च भयो र आगामी वर्ष 12,50,000 को अनुमान यहाँ पेश गरिएको छ। र समग्रमा आगामी वर्ष हामीले यो जम्मा सञ्चालन बचततर्फ अघिल्लो वर्ष हामीले 4,20,00,000 प्रक्षेपण गरेकोमा 4,65,74,000 नाफा हुन पुग्यो भने आगामी वर्ष हामीले 5 करोड नाफा गर्ने लक्ष्य लिएको छ। यसरी संक्षेपमा नीति तथा कार्यक्रमको अर्धवार्षिक तथा वार्षिक समीक्षा गरिनेछ। समिति उपसमिति र कर्मचारी बीच नियमित रूपमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिनेछ। सेवा केन्द्र तथा विभागीय प्रमुखहरूको त्रैमासिक समीक्षा गोष्ठी गरिनेछ। दिगो सहकारी निर्माणको लागि जगेडा कोष तथा अन्य कोष वृद्धि गरिनेछ। सदस्य राहत कोषलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। ऋण सुरक्षण कोषमा नियमानुसार व्यवस्था गरिनेछ। सदस्यहरूको लगानीमा प्रतिस्पर्धी रूपमा लाभांश प्रदान गर्न र बचत तथा ऋण कारोबारको आधारमा संरक्षित पुँजी फिर्ता कोष वितरण गरिनेछ। संस्थाले आर्जन गरेको उत्कृष्ट छविलाई सदैव जोगाइराख्न विशेष सतर्कताका साथ कार्य सम्पादन गरिनेछ। संस्थालाई समुदायको पहिलो रोजाइको सहकारी रूपमा विकास गरिनेछ। संस्थाको हरेक गतिविधि नीतिगत सर्वोच्चताको आधारमा सञ्चालन गरिनेछ। अध्यक्षज्यू र सम्पूर्ण महानुभावहरू, हामी माझ थुप्रै चुनौतीहरू देखिएका छन्। 2 दशकको यस अवधिमा हामीले यस्ता धेरै चुनौतीहरूलाई सामूहिक रूपमा समाधान गर्दै आएका छौँ। आशा छ सबैको सहकार्य र समन्वयबाट हामी पुनः सामान्य अवस्थामा पुग्नेछौँ। सहकारी एउटा नियमित र सामूहिक यात्रा हो। यो यात्रामा यो 2 दशकमा धेरै अग्रजहरूको सहकार्य रहेको छ। आज नै यो यात्रालाई पुनः थप उचाइमा पुर्याउन नयाँ अग्रज टिमको लागि अध्यक्षज्यूले नयाँ प्रस्ताव राखिसक्नु भएको छ। अन्तमा विषम परिस्थितिमा पनि आफ्नो कर्तव्यलाई शरीरमा राखी सदस्यमा अहरत खटिने मेरा सहकारी कर्मचारी मित्रहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। नियामक निकाय सहकारी अभियानका सबै सहयोगी मित्रहरू, सञ्चालक तथा लेखा सुब्रमण्य समितिका सदस्यहरू, सल्लाहकार र विभिन्न उपसमितिका सदस्य मित्रहरू, सञ्चार जगत र सम्पूर्ण सदस्यहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा मैले सञ्चालक समितिबाट आगामी वर्षको लागि प्रस्ताव गरिएको लेखा परीक्षकज्यूको नाम म टेबल गर्न चाहन्छु। आगामी वर्षको लागि यो लेखा परीक्षकमा चार्टर एकाउन्टेन्ट प्रदीप अर्यालको यहाँ प्रस्ताव गर्न अनुमति चाहन्छु र वैकल्पिक लेखा परीक्षकको रूपमा चार्टर एकाउन्टेन्ट दिनेश केसीको नाम पनि म यहाँ सम्मानित सभामा प्रस्ताव गर्न चाहन्छु। धन्यवाद। जय सहकारी। धन्यवाद संस्थाका प्रमुख कार्यकारी अधिज्यू। वर्ष 78-79 को नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेर जानुभएको छ। अब यो 20औं वार्षिक साँड सभामा हाम्रो निर्वाचनको कार्यक्रम समेत रहेको हुँदा निर्वाचनको कार्यक्रम के कस्तो रहेको छ भनेर जानकारी गराउनको लागि निर्वाचन उपसमितिका सदस्य आदरणीय भोजराज घिमिरे सरलाई म आमन्त्रण गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक मिलन सर। पोखरा रोयल शाकोसको 20औं वार्षिक सारसभाको शुभारम्भ कार्यक्रम, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, संस्थाका अध्यक्षज्यू, सञ्चालक पदाधिकारी एवं सदस्यज्यूहरू, कार्यकारी प्रमुखज्यू, लेखा सुब्रमण्य समितिका संयोजक सदस्यज्यूहरू, कर्मचारी साथीहरू र यो कार्यक्रममा
लाइभमा हेरिरहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, म सबैमा निर्वाचन उपसमितिको तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यस संस्थाले निर्वाचन सम्पन्न गर्नको लागि वरिष्ठ अधिवक्ता ध्रुवन भट्टराईजीको संयोजकत्वमा 3 सदस्यीय उपसमिति निर्माण गरेको म जानकारी गराउन चाहन्छु र 20औं वार्षिक साधारण सभाको निर्वाचन कार्यक्रमको बारेमा पनि हामीले सम्पूर्ण सदस्यहरूलाई जानकारीको लागि संस्थाले सूचना पुर्याएको हामी ठानेका छौँ। यस संस्थाको 78 भाद्र 11 गते बसेको निर्वाचन उपसमितिको बैठकले निर्वाचन कार्यक्रम पारित गरेर संस्थालाई बुझाएको छ र साधारण सदस्यहरूलाई सञ्चालक समिति तथा लेखा सुपरभिजन समितिको निर्वाचनको कार्यक्रम देहायबहिनी भएको द्वारा म सम्पूर्ण संस्थाका सदस्यहरूलाई जानकारी गराउन सूचना मार्फत जानकारीको लागि अनुरोध गर्छु। कार्यक्रमको विवरण यस प्रकार रहेको छ। 78/6/13 गते मतदाता नावली प्रकाशनको कार्यक्रम छ। समय छ 10:30 बाट 11 बजेसम्म। मतदाता नावली उपर दायी विरोध छ 6 महिना 13 गते 11:30 देखि 14:30 बजेसम्म। मतदाता नावली उपर छानबिन तथा अन्तिम नावली प्रकाशन गर्ने कार्यक्रम छ 13 गते नै 13 गते 14:30 बाट 16:30 बजेसम्म। यसरी नै उम्मेदवारी पत्र वितरण र दर्ता संस्थाको सञ्चालक समिति लेखा सुपरभिजन समितिको पदमा उम्मेदवारी पत्र वितरण दर्ता कार्यक्रम छ 78 आश्विन 14 गते 10:30 बजेबाट 12:30 उम्मेदवारको पहिलो नामावली प्रकाशन छ असोज 14 गते 12:30 बाट 1:30 बजेसम्म र उम्मेदवार उपर दाबी विरोधको कार्यक्रम छ 6/14 आश्विन 14 गते 13:30 बाट 34 बजेसम्म र विरोध उपर छानबिन निर्णय गर्ने र उम्मेदवारी फिर्ता गर्ने कार्यक्रम छ असोज 14 गते 14:30 बाट 16:30 बजेसम्म। उम्मेदवारको अन्तिम नामावली प्रकाशन छ 78/6/14 आश्विन 14 गते 16:30 बाट 37 बजेसम्म। यसपछि मतदान तयारी उम्मेदवारको परिचय र प्रचार प्रसार कार्यक्रम पनि छ 6/15 आश्विन 15 गते 10:30 बाट 16:30 बजेसम्म। त्यसको भोलिपल्ट अर्थात् 16 गते मतदान कार्यक्रम छ 12:30 बाट 37 बजेसम्म र मतगणना 6/16 मा 18 बजेबाट र निर्वाचन परिणाम घोषणा प्रमाणपत्र वितरण चाहिँ मतगणना कार्यक्रम सम्पन्नपछि र शपथ ग्रहण कार्यक्रम निर्वाचन परिणाम घोषणा पश्चात भनेर यो निर्वाचन उपसमितिले निर्वाचन कार्यक्रम यहाँहरूको समक्ष जानकारीको लागि पेश गरेको छ। सदस्यहरूले आफ्नो संस्थाको नेतृत्व चयनमा गम्भीरपूर्वक विवेक प्रयोग गरेर सहकारीलाई अगाडि बढाउने समिति निर्वाचन गर्नमा सफल हुनुहोस्, म शुभकामना प्रदान गर्न चाहन्छु। धन्यवाद। धन्यवाद निर्वाचन उपसमितिका सदस्यज्यू। संस्थाको 20औं वार्षिक साधारण सभाको निर्वाचन कार्यक्रमको बारेमा जानकारी गराएर जानुभएको छ। अब म संस्थाको सूचना अधिकारी पनि भएको हुँदा 20औं वार्षिक साधारण सभाको बारेमा संक्षिप्त रूपमा केही विषयवस्तुहरू जानकारी गराउन गइरहेको छु। जस्तो विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण 20औं वार्षिक साधारण सभा महामारीमा वार्षिक साधारण सभा सञ्चालन कार्यविधि बमोजिम आज मिति 2078 साल असोज 10 गतेदेखि सुरु भई मङ्सिर 16 गते समापन हुनेछ। कृपया यस अवधिमा आफूलाई पाएक पर्ने संस्थाको कार्यालयहरू प्रधान कार्यालय बुद्धचोक पोखरा, त्यसै गरी सेवा केन्द्रहरू दुलेगौँडा तनहुँ, भण्डारी कास्की
मोरिया कास्कीमा सदस्य स्वयं उपस्थित भई नाम दर्ता गर्ने, प्रतिवेदन लिने र प्रतिवेदन उप केही सुझाव तथा प्रश्नहरू भए 2078 साल असोज 15 गते कार्यालयमा पठाइदिनु हुन अनुरोध छ। वार्षिक साधारण सभाको समापन, प्रतिवेदनहरूको प्रस्तुतिकरण, सदस्यहरूबाट प्राप्त सुझावहरूको सम्बोधन, निर्वाचन परिणाम घोषणा र निर्णय एकीकरण कार्यक्रम 2078 साल असोज 16 गते शनिबार बिहान 11 बजेदेखि रोयल दिदीबहिनी किचनको सभा हल बुद्धचोक पोखरामा हुनेछ। समापन समारोहमा सञ्चालक समिति, लेखा सुपरभिजन समिति, सल्लाहकारहरू, उपसमितिका सदस्यहरू र सभाका लागि छनौट भएका प्रतिनिधिहरू सहभागी हुनुहुनेछ। पुनश्च समापन समारोहको सम्पूर्ण कार्यक्रम संस्थाको फेसबुक पेज तथा जुम माध्यमबाट प्रत्यक्ष प्रसारण गरिनेछ। वार्षिक साधारण सभामा विशेष प्रस्ताव राख्नुपर्ने भएमा सदस्यहरूले मिति 2078 साल असोज 14 गते कार्यालय समयभित्र लिखित रूपमा कार्यालयमा दर्ता गराउनु पर्नेछ। वार्षिक साधारण सभाको प्रतिवेदनहरू संस्थाको वेबसाइट www.royalcooperative.com मा लगइन गरी डाउनलोड गर्न सक्नुहुनेछ। हरेक दिन उपस्थित सदस्यहरू मध्ये गोला प्रसादद्वारा 2-2 जना साधारण सभाको समापन कार्यक्रममा उपस्थित हुनको लागि प्रतिनिधि चयन गरिनेछ र तिनै प्रतिनिधिहरूले नै साधारण सभाको बैठक पुस्तिका प्रमाणित गर्नेछन्। 20औं वार्षिक साधारण सभामा सञ्चालक समिति, लेखा सुपरभिजन समितिको 2078 साल असोज 13 गतेदेखि 16 गतेसम्म निर्वाचन कार्यक्रम भएकोले निर्वाचन उपसमितिले जारी गरेको सूचना बमोजिम सहभागिताको लागि हार्दिक अपिल गर्न चाहन्छौँ। विस्तृत जानकारीको लागि संस्थाको प्रधान कार्यालयमा सम्पर्क गर्नु हुन अनुरोध छ। वार्षिक साधारण सभामा उपस्थित हुँदा नेपाल सरकार र संस्थाबाट जारी सूचना र स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नु हुन सबैमा विनम्र अनुरोध गर्दछु। थप जानकारीको लागि संस्थाको सबै कार्यालयहरू, समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, कर्मचारीहरूसँग र प्रत्यक्ष सम्पर्क एवं समन्वय गर्न सक्नुहुनेछ वा संस्थाको वेबसाइट र फेसबुक पेजबाट समेत विविध जानकारी लिन सक्नुहुनेछ। हस्त जय सहकारी। र अब हामी यो 20औं वार्षिक साधारण सभाको शुभारम्भ कार्यक्रमको समापनतिर गइरहेका छौँ र यो कार्यक्रमलाई हामी एउटा निर्धारित समयमा प्रारम्भ गरी निर्धारित समयमा समापन गर्न गइरहेको कुरा पनि म उद्घोष गर्न चाहन्छु। र आजको यो 20औं वार्षिक साधारण सभाको शुभारम्भ कार्यक्रमको समापन गरिदिनु हुन संस्थाका आदरणीय अध्यक्ष मेजर तुलसी प्रसाद गुरुङज्यूलाई आमन्त्रण गर्दै म पनि यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त जय सहकारी। धन्यवाद संस्थाको मुख्य प्रबन्धक आदरणीय ढकालज्यू। आज यो संस्थाको 20औं वार्षिक साधारण सभाको सुरु कार्यक्रममा उपस्थित पदाधिकारीहरू, कार्यक्रममा उपस्थित संस्थाका सिइओ भीमबहादुर गुरुङज्यू, मिलन सर लगायत सम्पूर्ण कर्मचारीज्यूहरू, साथै निर्वाचन आयोगका उपसमितिका आदरणीय सदस्य भोजराज सर र जो बाहिरबाट सुनिराख्नु भएको छ भर्चुअल उसमा पद्धतिमा सम्पूर्ण सदस्यज्यूहरू, आज हाम्रो साधारण सभाको सुरुवात भएको छ। जो प्रतिवेदनहरू पेश भयो, वाचन भयो, त्यसलाई अब 16 गतेसम्म 15 गतेसम्म त्यसको अध्ययन गर्ने सबैले। हामी यहाँ जो छ नभएका बाहिरबाट जो सहभागी हुनुभएको छ उहाँहरूले पनि अध्ययन गर्ने हो र के कमी कमजोरीहरू देखिन्छ, सल्लाह सुझाव त्यो चाहिँ 14-15 गते भित्र सेवा केन्द्रहरूमा साथै बुद्धचोकमा चाहिँ सबमिट गर्नु हुन हार्दिक अनुरोध छ। र आजको कार्यक्रम अत्यन्तै
राम्रोसँग समापन हुन गइराखेको छ र अहिलेसम्म धैर्य धारण गरेर बसिराख्नु भएको सम्पूर्ण समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा समितिको संयोजक लगायत सदस्यज्यूहरू, आदरणीय भीम सर लगायत सम्पूर्ण कर्मचारी मित्रहरूलाई र विविध ठाउँबाट, हरेक क्षेत्रबाट, विविध जिल्ला हाम्रो कार्यक्षेत्रबाट सुनिराख्नु भएको आदरणीय सदस्यज्यूहरूलाई एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी चाहिँ हाम्रो संस्था जे होस्, यो विषम परिस्थितिमा पनि हामीले जुन पद्धतिबाट हामीले साधारण सभा गर्नु थियो त्यो सुरु गरेको छ र अब 16 गते चाहिँ यसको समापन हुन्छ भन्दै आजको यो सुरुवात कार्यक्रम यही अन्त भएको जानकारी गर्दछु। धन्यवाद। जय सहकारी, जय पोखरा रोयल सहकारी।